म ती पार्टीहरूमा छिरेर कांग्रेसमा जो मेरा सहकालीन साथीहरू छन् ती सबै निकै उच्च पदमा पुगिसकेका छन्। कोही प्रवक्ता भएका छन्। विश्वप्रकाश भनेको पनि मेरो एकदमै लगौटिया साथी हो। गुरु घिमिरे त्यस्तै र अरू कम्युनिस्टका पनि हेर्नुहुन्छ भने मेरा धेरै साथीहरू छन्। किन म त्यहाँ गएन? यदि म राजनीतिमा लागेर कांग्रेस र कम्युनिस्ट भएको भए म ती मेरा साथीहरूभन्दा निकै छिटो यो देशको निकै राम्रो मन्त्री भइसकेको हुन्थेँ, क्याबिनेटको मन्त्री भइसकेको हुन्थेँ। तर म क्याबिनेटको मन्त्री भएर मैले यो देशमा अहिले यो सिस्टमबाट गएर यो देश बदल्नको लागि मेरो भूमिका हुन सक्थ्यो कि सक्दैन थियो होला? म गर्न सक्थेँ कि सक्थेँ? अर्को राजा जसले यो देश यसरी लुट्यो, जसले नमिता सुमिता काण्ड तपाईले सुन्नुभयो होला। ती काण्डहरू यही दरबार मार्फत गरेको थियो, दरबारका फ्यामिलीहरूले गरेका थिए। तपाई मूर्ति चोर्नेदेखि लिएर यो देशको सारा सम्पत्ति विदेशमा लगेर अकुत सम्पत्ति कमाउने यो सबै खेल गर्ने र देशका जनताहरूलाई थुरेर हामीले ज्ञानेन्द्रको शासन नदेखेको त होइन नि अहिलेका मानिसहरूले। हामी सबैलाई थाहा छ 5 वर्ष 10 वर्ष 4 वर्ष अगाडि हामीलाई थुनेर फेसबुक सामाजिक सञ्जालहरू पनि चलाउन नदिएर कान्तिपुर जस्तो एउटा राष्ट्रिय मिडियाको सम्पादकीय लेख्ने ठाउँमा सम्पादक बस्ने कुर्सीको छेउमा आदमी बसेको हामीले देखेको छैन। अनि अहिले यिनीहरू गणतन्त्र मुर्दाबाद भनेर भनिरहेका छन्। यो राजाले आएको चमत्कार हुन्छ। 5 वर्षमा फेरि हामीले विशाल जुलुस यही बुटबलमा निकाल्नुपर्छ यो राजालाई फ्याँक्नको लागि। अझै भन्ने हो कि यो प्रहरी प्रशासन, यो न्यायालय र कर्मचारीहरू यी नेताहरूलाई देश लुट्नको लागि सहयोग गर्नको लागि उनीहरूको संरक्षणको भूमिकामा यी दलहरू सबै हत्या र हिंसाबाट आएका छन्। अहिले एक्जिस्टिङ पावरको कुरा गर्दैछु। तपाई कांग्रेस पनि बन्दुक पड्काउँदै आयो, कम्युनिस्टहरू यो देशमा बन्दुक पड्काउँदै आए र यी जसपाहरू भनेका यी दलहरू पनि बन्दुक पड्काउँदै आए। यो भएको कारणले, यो सिस्टम भएको कारणले यो बाटो परिवर्तन आउन सक्दैन। यो देश बन्छ, यो देश 15 वर्षमा बनाउन सक्छ यदि हामीले दिएको आइडियोलोजीबाट यो देश चलाउने हो र युवाहरूले हामीलाई विश्वास दिलाउने हो, हामीलाई एकचोटि अवसर दिने हो र युवाहरूलाई लिएर हामीले जान पायौं सत्तामा शक्तिमा भने हामी 15 वर्षमा चमत्कारपूर्ण जादु गरे जसरी यो देश बनाउन सकिन्छ। यी गद्दारहरूले जुन हामीलाई भ्रम छरेका छन् हुँदैन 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 भनेर त्यही हुँदैनको गीत बजाएर हामी हिँड्न चाहन्छौँ। अब यिनीहरूबाट मुक्त एउटा राजनीतिक पार्टी हामी बनाउन चाहन्छौँ। त्यसैको लागि हामीले चन्दा नउठाउने, हामी 20-50 भेला पार्ने, जनताबाट एक मुठी चामल जोगाउनुहोस् खाने बेलामा भनेर अनुरोध गर्ने। एक मुठी चामल नखाएर, एक मुठी अलिक थोरै कम खाएर हामी मर्दैनौँ। त्यसकारण त्यो जोगाउनुहोस् र हामी भोलि भगवान बुद्धले जसरी भिक्षा माग्न जानुभएको थियो त्यसरी हामी हात थाप्न जाने हो नागरिकका घरमा। सचेत नेपाली जिन्दाबाद जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, नेपाली सेनालाई शक्तिशाली बनाऊ। दर्जनौं पुस्तकहरूको लेखक, विभिन्न पत्र पत्रिकाहरूमा आफ्नो आर्टिकल लेखिरहनुहुने र विभिन्न उत्तर कोरिया, अमेरिका, विभिन्न ठाउँका राष्ट्रहरूलाई च्यालेन्ज दिएर भारतलाई एकदमै आफ्नो आवाजहरूबाट चाहिँ राज्यलाई र यी विभिन्न प्रकारका नाटकीय राजनीति गर्ने, राजनीतिको खोर ओढ्नेहरू, राजनीतिका मकुण्ड लगाउनेहरू, राजनीति गर्ने भनेर देशको लागि नृत्याउने व्यक्तिहरूलाई एकदमै भन्नको निम्ति, बोल्नको निम्ति, उत्तर दिनको निम्ति पछि नहट्ने लेखक विद्वान पुण्य प्रसाद प्रसाई सचेत नेपाली पार्टीका अध्यक्षलाई चाहिँ हामी स्वागत गर्नेछौँ। उहाँले हाम्रो बिचमा आफ्नो भनाइहरू राख्नुहुनेछ। यहाँहरू सबैलाई नमस्कार छ। कार्यक्रमका सभापतिहरू, यहाँ केन्द्रबाट पाल्नुभएका हाम्रा सह-अध्यक्ष जगन्नाथ तामाङज्यू, देवराज लामाज्यू र विश्वभरिबाट मलाई लाइभ हेरिरहनु भएको, मेरो प्रत्यक्ष प्रसारण यो मेरो पेज मार्फत लाइभ हेरिरहनु भएका सम्पूर्ण संसारभरिका दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि मेरो नमस्कार छ। जो मानिस आफ्नो हुन सक्दैन त्यो कसैको पनि हुन सक्दैन। जो मानिसले आफूलाई विश्वास गर्दैन त्यसलाई कसैले पनि विश्वास गर्दैन। त्यसकारण म संसारभरिका युवाहरूलाई, नेपाली युवाहरूलाई पहिला मेरो एउटै अनुरोध छ, पहिला आफूलाई विश्वास गर्नुहोस्। आफ्नो अपार सम्भावना र सामर्थ्य जुन तपाईको मस्तिष्कमा छ त्यो मस्तिष्कको आफ्नो अपार सम्भावनाको खोजी गर्नुहोस्। मसँग के सम्भावना छ त्यो खोजी गर्नुभयो भने त्यो खोजी गरिसकेपछि तपाईले जे चाहनुहुन्छ त्यो तपाईले
गरेर देखाउन सक्नुहुन्छ। पहिला तपाईँ आफूलाई चिन्नुहोस्, आफ्ना सम्भावनाहरूको खोजी गर्नुहोस् र बाहिरका कुनै पनि प्रकारका सम्भावनाहरू ती हामी खोजी गर्न सक्छौँ। हामी युवाहरूलाई किन हेर्न खोजिरहेका छौँ, यो निकै नै महत्त्वपूर्ण कुरा छ। र त्योभन्दा अगाडि आउँछ यो देशमा सचेत नेपाली पार्टी किन आवश्यक छ। म पुण्य प्रसाद प्रसाईले काङ्ग्रेसमा गए हुन्थ्यो कि हुँदैन? म पुण्य प्रसाईले यो पार्टी बनाएर यो दुःख गरेर मेरो भयभरको सम्पत्ति सकेर मैले यो पार्टी बनाइरहनु भन्दा म कम्युनिस्टमा खड्गौलीको झोला बोकेको भए हुन्थ्यो कि हुँदैन? म त्यहाँबाट गएर मन्त्री हुन सक्थेँ कि सक्दिनँ थिएँ? म ती पार्टीहरूमा छिरेर काङ्ग्रेसमा जो मेरा सहकालीन साथीहरू छन् ती सबै निकै उच्च पदमा पुगिसकेका छन्। कोही प्रवक्ता भएका छन्। विश्वप्रकाश भनेको पनि मेरो एकदमै लगौटिया साथी हो। गुरु घिमिरे त्यस्तै, र अरू कम्युनिस्टका पनि हेर्नुहुन्छ भने मेरा धेरै साथीहरू छन्। किन म त्यहाँ गएन? म के प्रतिभा नभएर त्यहाँ जान सक्दिनँ? म त्यो लाइनमा हिँड्यो भने भोलि मन्त्री बन्न सक्दिनँ भन्ने लागेर म यो बेग्लै पार्टी बनाएको होला, यत्रो दुःख गरेर नयाँ बाटो क्रिएट गर्न लागेको होला। यो एउटा विचारणीय पक्ष र म देशका नागरिकहरूलाई यो किन भन्ने कुरा म बताउन पनि चाहन्छु। यदि म राजनीतिमा लागेर काङ्ग्रेस र कम्युनिस्ट भएको भए म ती मेरा साथीहरूभन्दा निकै छिटो यो देशको निकै राम्रो मन्त्री भइसकेको हुन्थेँ, क्याबिनेटको मन्त्री भइसकेको हुन्थेँ। तर म क्याबिनेटको मन्त्री भएर मैले यो देशमा अहिले यो सिस्टमबाट गएर यो देश बदल्नको लागि मेरो भूमिका हुन सक्थ्यो कि सक्दैन थियो होला? म गर्न सक्थेँ कि सक्दिनँ थियो होला? महत्त्वपूर्ण कुरा त्यो आउँछ। मन्त्री हुनु महत्त्वपूर्ण कुरा होइन, कुनै पदमा पुग्नु महत्त्वपूर्ण कुरा होइन, प्रधानमन्त्री बन्नु महत्त्वपूर्ण कुरा होइन, तपाईँ यो अहिले यहाँको अध्यक्ष सदस्य सहअध्यक्ष हुनु महत्त्वपूर्ण कुरा होइन। तपाईँ महत्त्वपूर्ण कुरा के हो भने तपाईँ त्यहाँ भएर के गर्न चाहनुहुन्छ, के गर्न खोज्न के को लागि तपाईँ त्यहाँ जानु भएको छ। पैसा कमाउनु ठुलो कुरा होइन, पैसा तपाईँ किन कमाउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा हो तपाईँ के गर्न खोज्दै हुनुहुन्छ। पैसा कमाएर भोलि तपाईँ कुनै आतंककारीसँग मिलेर यो बुटवलको कुनै क्षेत्रमा तपाईँले बम विस्फोट गराउनु भयो भने तपाईँको पैसाको दुरुपयोग भयो। त्यसकारण पैसा कमाउनु ठुलो कुरा हो होइन, महत्त्वपूर्ण कुरा हो पैसा कमाएर तपाईँ के गर्नुहुन्छ, त्यो पैसाको कहाँ उपयोग गर्नुहुन्छ, महत्त्वपूर्ण कुरा हो। सत्ता प्राप्त गरेर तपाईँ त्यहाँबाट त्यो सत्ताबाट तपाईँ के गर्न चाहनुहुन्छ, देशको लागि नागरिकहरूको लागि, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण म किन गइन यो पनि भन्छु। र अहिलेको यो देशको राजनीति किन हामी आवश्यक छ, किन सचेत नेपाली आवश्यक छ, यो पनि म यहाँहरूलाई बताउन चाहन्छु। पहिलो कुरा, तपाईँ कुनै एउटा घर छ, घरमा तपाईँ पस्नुभयो, राम्रो लुगा लगाएर पस्नुभयो र अर्को मानिस नराम्रो लुगा लगाएर पस्यो भने त्यो दुईटै गनाउँछन् बाहिर निस्किसकेपछि। यो सिस्टम भनेको अहिले जुन काङ्ग्रेस र कम्युनिस्ट यिनीहरूले र राजावादीहरूले यिनीहरूले पुरै सिस्टममा यिनीहरूलाई घेरेर बस्ने मानिसहरू, यिनीहरूका वरिपरि भएका मानिसहरू जम्मै माफिया डनगिरी गर्ने भ्रष्टहरू, केवल पैसा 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 भनेर खालि धन धन भन्ने यस्ता लम्पटहरू यिनीहरूको वरिपरि छ। यहाँ पुगेकै यस्तै मानिसहरू जसुकैले भेट्नुहोस्, किन तपाईँ सत्ता भनौँ भने मन्त्री हुनलाई, मन्त्री किन भनौँ भने घोडागाडी चाहियो भने पहिल्यै त्यही हुन्छ। कुनै पनि मानिस हेर्नुहोस्, कुनै पनि अहिले सुविधा भोगिरहेको, यी पार्टीबाट सुविधा भोगिरहेको कुनै पनि मानिस तपाईँले भेट्नुहोस्, उसको उद्देश्य भनेको केवल त्यहाँ जाने बित्तिकै पद पाउने बित्तिकै यहाँको मेयरले के गरौँ भनेर सोध्नुहोस्, गाडी किन्यो। देशभरिका ती मेयर, अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू र देशका मन्त्रीहरूदेखि सबैभन्दा पहिला किन्छन्, केही न केही किन्छन् यिनीहरू। किन किन्छन् भने जाने बित्तिकै यिनीहरूलाई कमिसन चाहिन्छ, मोबाइलबाट पनि किन्छन् यिनीहरू, त्यहाँबाट पास गर्छ, ल्यापटप किन्छन्, केही न केही गाडी किन्छन्, मोटरसाइकल, जे पैसा जति पैसा छ त्यो अनुसारको किन्छन् यिनीहरू, जाने बित्तिकै किन्छन्। यो पुरै यिनीहरू पहिल्यै यिनीहरूलाई यो बाबुको वीरता, मेरा बाबुले कमाएर राखिदिएको सम्पत्ति जस्तो भएको छ यिनीहरूलाई हामीले बुझाएको कर, देशभरि यो अवस्था सिर्जना गरिएको छ। मैले के बताउन चाहेको हो भने तपाईँ अहिले देशको सम्पत्ति कसरी देशभित्र र हाम्रा 85 लाख युवाहरूले जुन कमाएर यहाँ पठाउनु भएको सम्पत्ति छ त्यो सम्पत्ति कसरी बाहिर गइरहेको छ, फेरि जस्ताको तस्तै जान्छ। हेर्नुहोस्, हामी यत्रो पैसा आइरहेको छ त्यो कसरी जस्ताको तस्तै गइरहेको छ। यो देशका नागरिकलाई हामीले यो बुझाउन सकेनौँ। र म किन गरिब छु, मैले केही व्यवसाय गरे पनि त्यो व्यवसाय किन असफल भइरहेको छ, यो कुरा हामीले बुझाउन सकेनौँ भने यो देशमा
यो देशमा हामी हजार वर्ष पछाडि पनि यो देशका यिनै सत्ताहरू जसलाई अहिले शक्तिमा छन् यी दुईटालाई भन्दा बढी अरूलाई अहिले शक्ति दिन चाहँदैनन् विदेशीहरू। सम्भव भयो भने यिनीहरूलाई धम्की दिनको लागि राजालाई ठिक पारेर राखेका छन् यिनीहरूले, त्यहाँ यिनीहरू लान खोजिरहेका छन्। यो तीनटा शक्तिमा पुरै घुमाएर यी पुरै क्याप्चर आफूले गरेर यिनीहरूबाट यो देशलाई सधैँ गरिब राख्ने परिपाटी छ। किनभने तपाईँ गरिब हुनुभयो भने मात्र तपाईँमा खेल्न पाइन्छ। म गरिब छु, आज म काठमाडौँबाट भोकै यहाँ आएको थिएँ बुटवलमा, मानिनु मलाई खान केही पनि थिएन, मेरो गोजीमा पैसा पनि थिएन भने यहाँ तपाईँ कोही पनि 1000 रुपियाँ गोजीमा भएको मान्छेले मलाई दिनभरि तपाईँलाई म खाना खुवाउँछु भनेर घुमाउन सक्नु। यहाँबाट तपाईँले एक ठाउँ लिएर जानुहुन्थ्यो, यहाँ खाना खानु पर्यो जाउँ पुण्यजी भनेर मलाई त्यहाँ खाना खान लानुहुन्थ्यो। त्यहाँ गइसकेपछि तपाईँको काम त्यहाँ अर्को ठाउँमा पनि थियो, अर्को ठाउँमा पनि पुण्य बसाइको अनुहार देखाउनु पर्ने थियो भने यहाँ चाहिँ खाना राम्रो रहेनछ, यहाँको खाना हामी नखाउँ त्यहाँ जाउँ भनेर तपाईँले त्यो 1000 रुपियाँले दिनभरि मलाई घुमाउन सक्नुहुन्छ। गरिबलाई सधैँ घुमाउन सक्नुहुन्छ। अर्को त्यस पछाडि घुमाउन सकिन्छ जो आफ्नो स्वविवेकले सोच्दैन, जो गहिराइमा पुगेर समस्या खोजी गर्न सक्दैन, उसलाई पनि घुमाइन्छ र भावनामा बगेर। जस्तो हामी पार्टी आएका छौँ, अहिले देशमा अरू पार्टी पनि छ, कसरी भावनामा बहकाएर कसरी घुमाइरहेछ। जस्तो अहिले हेर्नुहोस् राजावादीहरूको कुरा गरिनेछ, यी दुईटा पार्टीहरू खराब भए, यी दुईटा पार्टी भएपछि हामीले जाने ठाउँ कहाँ देखेको देशका जनताले? अर्को छैन भन्दा ज्ञानेन्द्रलाई देखे, अर्को राजा जसले यो देश यसरी लुट्यो, जसले नमिता सुमिता काण्ड तपाईँले सुन्नुभयो होला। ती काण्डहरू यही दरबार मार्फत गरेको थियो, दरबारका फ्यामिलीहरूले गरेका थिए। तपाईँ मूर्ति चोर्नेदेखि लिएर यो देशको सारा सम्पत्ति विदेशमा लगेर अकुत सम्पत्ति कमाउने, यो सबै खेल गर्ने र देशका जनताहरूलाई थुरेर हामीले ज्ञानेन्द्रको शासन नदेखेको त होइन नि अहिलेका मानिसहरूले। हामी सबैलाई थाहा छ 5 वर्ष 10 वर्ष 7 वर्ष अगाडि हामीलाई पुनेर फेसबुक सामाजिक सञ्जालहरू पनि चलाउन नदिएर कान्तिपुर जस्तो एउटा राष्ट्रिय मिडियाको सम्पादकीय लेख्ने ठाउँमा सम्पादक बस्ने कुर्सीको छेउमा आदमी बसेको हामीले देखेको छैन। अनि अहिले यिनीहरू गणतन्त्र मुर्दाबाद भनेर भनिरहेका छन्, गणतन्त्रको सर्वनाश गर्ने कुरा गरिरहेका छन्। किनभने उनीहरूको सोच यो देशमा जुन विदेशीहरूले चाहेका छन् यहाँ अस्थिरता ल्याउने मात्र, हामीलाई उनीहरू अस्थिर मात्र गराइरहन चाहन्छन्। प्रमुख कुरा यो छ, यहाँ सिस्टम परिवर्तन हुँदै आउँछ, सिस्टम परिवर्तनहरू अब त विकासको कार्यमा लाग्नु पर्ने बेला आयो, अब विकास गरौँ न त भनौँ। अनि सबै सिस्टम कोही संघीयता अभाव सिद्ध भयो, यो फ्याँक्नु भन्छ, कोही राजा ल्याउनु पर्यो, गणतन्त्र अभाव सिद्ध भयो, यो केही पनि अभाव सिद्ध भएको होइन। यहाँका दलालहरू जसलाई हामीले सत्ता दिएका छौँ ती अभाव सिद्ध भएका। यो राजाले आएको चमत्कार हुन्छ, 5 वर्षमा फेरि हामीले विशाल जुलुस यही बुटवलमा निकाल्नुपर्छ यो राजालाई फ्याँक्नको लागि। जब हामीले ल्यायौँ भनेको यो ल्यायौँ भने 5 वर्ष पनि पर्दैन। खड्गवली जस्तो जनताले चुनेको भनेको मानिसलाई 2 वर्ष लागेन बर्बाद हुन भने 2 वर्षमा यति बदनाम भयो खड्गवली र भने यो राजा 1 वर्ष पनि लाग्दैन। फेरि हामीले अर्को आन्दोलन गरौँ। अनि के गरिन्छ एउटा कुरा, जब सत्ता फ्याँक्ने बेला हुन्छ एउटा अति महत्त्वपूर्ण कुरा, जब सत्ता फ्याँक्नु पर्ने बेला हुन्छ उसले पुरानो सत्ता जो एक्जिस्टिङ पावर छ सत्तामा छ त्योसँग पनि मिल्छ। विदेशीहरूले त्यसलाई झुक्क्याएर दबाब दिएर तेरो सत्ता जाँदैछ, हामीसँग हामीले भनेको मानिस भने तँलाई मात्र तेरो सत्ता जोगाउँछु भनेर उनलाई बाध्य पारेर गलत सन्धि सम्झौता गराइन्छ। तपाईँ हेर्नुहोस् 1950 को सन्धि मोहन शमशेरलाई गराएको सन्धि काङ्ग्रेस देखाएर गरेको हो होइन, त्यो सन्धि मोहन शमशेरलाई गराइयो। त्यस पछाडि काङ्ग्रेसको बिपी विश्वेश्वर प्रसाद कोइरालाले जब त्यो बीचमा गोलमाल गर्यो, अस्थिरता विदेशीले खेलिरहे, त्यस पछाडि विश्वेश्वर प्रसाद कोइरालाले ल त ठिकै छ काङ्ग्रेसले शक्ति पायो, 2/3 बहुमत दिए, तर काङ्ग्रेसीलाई सखा पार्नलाई फेरि राजा उभ्याए यिनीहरूले, महेन्द्रलाई उभ्याए। महेन्द्रको अहङ्कार तपाईँको कस्तो हरेक मानिसको अहङ्कारमा पोषण दिएपछि त्यो मान्छे फुल्न थालिहाल्छ। तपाईँले पनि हो अध्यक्ष जो पुण्य प्रसाद प्रसाई महान मान्छे भन्न थाल्नुभयो भने भोलि म पनि बिग्रिन सक्छु। त्यसकारण कोही पनि मान्छेलाई आवश्यकता भन्दा बढी महत्त्व दिनु हुँदैन र त्यहाँ महेन्द्रलाई यिनीहरूले उकासे लगेर विश्वेश्वर प्रसाद कोइरालालाई थोरै बीचमा सम्झौता गर्न खोजेका थिए विश्वेश्वर प्रसाद कोइरालासँग। यो परराष्ट्र नीति र यहाँको सुरक्षा नीति यही इन्डियाको मातहतमा ल्याउनुपर्छ भनेर ल्याउन खोजिएको थियो। त्यस पछाडि काङ्ग्रेस इन्डिया त विश्वेश्वर प्रसाद कोइरालाको विरुद्धमा थियो, हेर्दाखेरि त लाग्दो थिएन, जवाहरलाल नेहरूसँग उनको घाँटी जोडिएको सम्बन्ध जस्तो थियो, बाहिर त थिएन तर भित्र अर्कै थियो र उनले चीनसँग पनि राम्रो सम्बन्ध बनाउन सकेका थिए।
चीनले पनि चाहिरहेको थिएन काङ्ग्रेस शक्ति, भारतले पनि चाहिरहेको थिएन। अब यो दुईटै शक्तिले नचाहिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेला अमेरिकासँग एक किसिमको सम्बन्ध बनाए। अमेरिकासँग सम्बन्ध बनाउनु खतरनाक भएर गयो नेपाललाई, किनभने अब चाइनाले पनि हामीलाई समर्थन दिएन, इन्डियाले पनि समर्थन दिएन र इन्डियाले र चाइनाले बोके महेन्द्रलाई र त्यहाँ त्यो प्रजातन्त्र सिद्धियो। यदि त्यो प्रजातन्त्र भिटिगिटी गरेर अलिकति विकृति विसङ्गति जे हुन्थ्यो त्यो भएर पनि त्यो प्रजातन्त्र यदि हामीले बचाउन सकेको भए यो देश त्यो स्थायी शक्तिलाई राख्न सकेको भए त्यही बेलादेखि हाम्रा दाजुभाइहरू त्यो 5-10 वर्षमा त्यो 17 सालदेखि 27 सालभित्रमा यो देशमा गणतन्त्र आइसक्यो। अहिले हामी जुन यो लडाईँ गरिरहेका छौँ यो त्यही बेला सिद्धियो, त्यही बेलादेखि अर्को किसिम। तर विदेशीले हामीलाई यो गर्न दिँदैन, त्यसकारण हामी किन आउनु परेको भन्ने कुरा महत्त्वपूर्ण कुरा यो बुझ्न जरुरी छ। पहिलो कुरा हामीले के भनेका छौँ भने यो वर्ल्डबाट यो संसारैबाट यी 3टा व्यवस्था छन्। संसार अहिले लिड गरिरहेका 3टा दर्शन छन्, यसलाई मुख्यतः व्यवस्था भन्दा पनि दर्शन भनौँ। 3टा दर्शन छन्। एउटा अध्यात्मवादी दर्शन छ। अध्यात्मवादी दर्शन भनेको हामी सबैले बुझेका छौँ, यसमा राजाहरूलाई प्रधानता दिन्छ, धार्मिक राज्य हुनुपर्छ भन्ने मान्यता राखिन्छ। चाहे मुस्लिम होस्, क्रिस्चियन होस्, हिन्दू राज्य हुनुपर्छ भनिएको होस्, या मुस्लिम राज्य हुनुपर्छ भनिएको होस्, या क्रिस्चियन राज्य हुनुपर्छ भनिएको होस्, या बौद्ध राष्ट्र, यी सबै धार्मिक राज्य अन्तर्गतको धर्मलाई प्रधानतामा दिएर शासन गरिन्छ र यो पहिला संसार धर्मले गाइडेड भएर शासन गर्छ। यो वर्ल्डमा त्यो जुन धार्मिक शासन छ त्यो धार्मिक शासन फेलियर कसले गर्दा भयो भने यिनीहरूले खालि जनता भन्दा यो जनतालाई कहाँ भ्रममा राखिरहे भने नागरिक भनेको तपाईहरूले अहिले जुन दुःख पाउनु भएको छ यो अघिल्लो जन्मको तपाईँको परिणाम हो। यो अहिले तपाईँले ठिक गर्नुभयो भने, अहिले विद्रोह गर्नु भएन भने अनि मात्र तपाईँले यो अर्को जन्ममा पाउनुहुन्छ भनेर हामीलाई गुलिया चक्लेटहरू अलमा ल्याएर राखिदिए। अहिले पनि धार्मिक राज्य गर्न चाहनेहरूले, धार्मिक शासन गर्न चाहनेहरूले यो गर्छ। त्यस पछाडि यसको विरुद्धमा एउटा अर्को शक्ति जुन पुँजीवादी शक्ति क्रिएट भयो। यसले यो राजा फाल्नुपर्छ, यस्ता राजा राखेर काम छैन, हामीले त जनतालाई मौलिक हक दिनुपर्छ, जनताले बोल्न पाउनु पर्यो नि भन्ने एउटा व्यवस्था आयो, त्यो सोच आयो। त्यो सोच आइसकेपछि यो प्रजातन्त्रको कुरा त्यस पछाडि आयो र यिनीहरूले राजाभन्दा इतरको एउटा शक्ति निर्माण गरे र विश्वबाट राजाहरू हट्न थाले र प्रजातन्त्र आयो। प्रजातन्त्र आउन थाले विभिन्न देशहरू। प्रजातन्त्र आयो, ठिक छ, प्रजातन्त्र ठिकै थियो सुरुमा त जसले पनि राम्रो कुरा, तर ती पनि स्वार्थी मानिसहरू नै राजासँग बदलाको भावमा, राजासँग जसले खाइपाइ आएका थिए तिनीहरूबाट आफूले नपाएपछि त्यो बदलाको भावमा उनीहरूले यो नयाँ परिकल्पना गरेका थिए। त्यस पछाडि यिनीहरूको परिकल्पनाले वर्ल्डमा पुँजीवादको विकास भयो। पुँजीवादको विकास हुँदै गयो र पुँजीवादी दर्शन भनेको के हुन्छ त भन्दाखेरि यसले सबैभन्दा पहिला के भन्छ भने प्रतिस्पर्धा भन्छ। यसले शक्ति पृथकीकरण भन्छ, मौलिक हकको कुरा गर्छ र यो देशमा संसारका सबै मानिसहरूले एउटा शासन सत्तामा पुग्नको लागि प्रतिस्पर्धाको नीतिबाट जानुपर्छ भनेर यो ग्लोबलाइजेसनको कुरा गर्छ र खुला अर्थनीतिको कुरा गर्छ। खुला अर्थनीति यो सबै यिनीहरूले किन ल्याए भने यिनीहरू आफू शक्तिमा थिए। आफू शक्तिमा भइसकेपछि खुला अर्थनीतिको कुरा आयो। यो खुला अर्थनीतिले हामीलाई के फाइदा हुन्छ पहिला यो बुझ्नु जरुरी छ। हामी जस्तो विपन्न राष्ट्रहरूलाई, अति विपन्न राष्ट्रहरूलाई यो खुला अर्थनीतिबाट एक फुट्टी फाइदा छैन। हाम्रो यो असंलग्न परराष्ट्र नीति भने यो असंलग्न परराष्ट्र नीतिबाट यो देशलाई एक फुट्टी फाइदा छैन। ग्लोबलाइजेसनबाट एक फुट्टी फाइदा छैन। त्यसैले सचिव नेपालीले एन्टी ग्लोबलाइजेसन भन्छ। यसले संलग्नताको सिद्धान्त, संलग्न परराष्ट्र नीति भन्छ। हामीलाई जो देशबाट फाइदा हुन्छ हामी त्यो देशसँग हामी सँगै रहेर काम गर्छौँ भनेर हामी भन्ने गर्छौँ। र प्रतिस्पर्धाको नीति जुन म प्रजातन्त्रको कुरा गरिरहेको छु यिनीहरूले ल्याए। यिनीहरूले यो प्रजातन्त्रको कुरा ल्याइसकेपछि यो एक किसिमको वातावरण के भयो भने तपाईँ र म अहिले एउटा पढे लेखेको बौद्धिक मानिस छ अनि एउटा नपढेको मानिसलाई प्रतिस्पर्धा भनेर कुनै कम्पिटिसनमा गराउनु भयो भने कम्पिटिसन हुँदैन। एउटा 60 केजीको मानिस छ अनि एउटा 40 केजीको मानिस छ। त्यो 40 केजीको राम्रैसँग सिकेको छ, मार्शल आर्ट सिकेको छ, उनले ठिकै सिकेको छ। त्यो 60 केजीले भने त्यो दुईटा भिडायो भने 60 केजीले नै जित्छ। त्यसकारण प्रतिस्पर्धा यसरी खुला प्रतिस्पर्धा भनेर
यस्तो प्रतिस्पर्धाको नीतिले अमेरिकासँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ, इन्डियासँग हाम्रो प्रतिस्पर्धा हुन सक्छ। अनि हामी प्रतिस्पर्धा भनेर उसले हामीलाई के गरिरहेका छन् त यिनीहरूले भन्दा उनका सामानहरू यहाँ बेच्छन्, तेरो पनि बेच न भन्छ, हामी बेच्न सक्दैन, उसलाई थाहा छ। त्यसैले उसले हामीलाई केन्द्रमा राखेर ल्याए। अहिले इन्डियाले तपाईको कृषिजन्य पदार्थ सामानहरू सामग्रीहरू उत्पादनहरू जति पनि एकदम खुला रूपमा नेपालमा भित्र्याउँछ, हामी हाम्रा अदुवा पनि लान सक्दैनौँ। यो सबै नरोकिकन यो देशमा यो देशको कृषि उत्पादनमा कहिल्यै पनि वृद्धि आउँदैन। यहाँ हामीलाई जाँगरै चल्दैन। उनीहरूले के गरे त खुला अर्थनीतिको ल्याउँदाखेरि प्राइभेट गर्नुपर्छ, सबै कम्पनी सरकारले चलाउनु हुँदैन भने अनि रामशरण महतहरूलाई विदेशबाट मगाए। रामशरण महतलाई ल्याएर यहाँका उद्योग धन्दाहरू जति पनि थिए, यो गोरखकारी टायर अहिले भएको भए एउटा पनि टायर यो देशमा किन्नु पर्दैन थियो। अहिले विदेश सबै टायरहरू यहीँबाट उत्पादन हुन्थ्यो, त्यो सबै बन्द गरियो र बन्द गरेपछि यहाँ हामीलाई उद्योग धन्दाहरू बन्द गरियो र त्यस पछाडि त्यो प्राइभेट कम्पनीहरूलाई दियो र त्यहाँ माथि फेरि माओवादी र कम्युनिस्टहरू लगाएर त्यहाँ पनि ध्वस्त गरियो, मजदुरहरू उठाएर के गरेर सबै ध्वस्त गरियो। सारा कारखानाहरू ध्वस्त भए, बन्द भयो। यसै जब सिद्धिएपछि अब एक किसिमको के हुन्छ, उद्योग धन्दा नहुने भएपछि भावना आउँदैन। तपाईँ सबै उद्योग धन्दाहरू जहाँ पनि फेलियर देखिसकेपछि युवामा पनि यो उद्योग गर्ने विश्वास आउँदैन। केही गरेँ भने म सफल हुन सक्छु भन्ने विश्वास आउँदैन र विश्वास नआइसकेपछि गरिँदैन। सबै बेरोजगार भए, देशमा उद्योग धन्दा खुलेन, सबै बेरोजगार भइसकेपछि सब बाहिर जाने प्रचलन सुरु भयो र आज 85 लाख युवाहरू, 85 लाख यो देशका इमानदार होनहार मानिसहरू विदेशमा हुनुहुन्छ र यहाँ फेरिएको छ। कस्ता मानिसहरू, एउटा कमजोर मानिसहरूलाई हाम्रो दलाल बनाएर एनजिओ आइएनजिओहरू भित्र्याएर यहाँ अनि तिनै दलका नेताहरूको झोला बोकेर पछाडि एउटा सानो पेटी ठेक्का लिएर यहाँका युवाहरूलाई रिन्याएर अनि गुन्डा बनाएर उनीहरूकै भोट माग्ने गुन्डा बनाएर यो देशका युवाहरू जो बाँकी रहेका युवा छन् त्यसरी यो देश क्याप्चर गरेर राखेको छ। अहिले साँच्चै भन्ने हो भने यो प्रहरी प्रशासन, यो न्यायालय र कर्मचारीहरू यी नेताहरूलाई देश लुट्नको लागि सहयोग गर्नको लागि उनीहरूको संरक्षणको भूमिका मात्र निभाइरहेका छन्। अब यो हामी किन चिर्न चाहन्छौँ त? अहिले विभिन्न शक्तिहरू छन्, जस्तो केही मानिसहरू भन्ने गर्छन् तपाईहरू पनि त साझा पार्टी जस्तै होला, केही गर्न सक्नु भएन, अरू पनि त बोलिरहेका छन्, सबैजना मिलेर अगाडि बढे हुन्थ्यो भन्ने कुरा गरिरहेका छन्। केही राजावादीहरू आउनुहुन्छ र मलाई भन्नुहुन्छ तपाईहरू हामी मिलेर जाउँ न, मिलेर गएर ओलीलाई हटाउँ। ओलीलाई हटाउनु मात्र समस्या होइन, ओली हटायो भने प्रचण्ड आउँछ, प्रचण्ड हटाए माधव नेपाल आउँछ, त्यो नभए शेरबहादुर देउवा आउँछ, यो हटाउनु समस्या होइन। पहिलो कुरा देशको समस्या के हो जनतालाई बुझाउन जरुरी छ। भावनामा राजनीति गरेर हुँदैन। हामी पहिला राजनीति जस्तो मानिलिउँ, तपाईँ अहिले हाम्रा विभिन्न अभियन्ताहरू हुनुहुन्छ, विभिन्न ठाउँमा घुमिराख्नु भएको छ, उहाँहरू संगठन पनि गरिराख्नु भएको छ, तर उहाँहरूलाई यो देशको चुलो समस्या के हो भनेर सोध्यो भने उहाँहरू भ्रष्टाचार भन्नुहुन्छ र भ्रष्टाचार कहाँबाट आयो उहाँहरूलाई थाहा छैन, त्यो कसरी निर्मूल पारिन्छ थाहा छैन र हामी त्यो निर्मूल पार्नको लागि के गर्नुपर्छ भनेर सोध्यो भने सबै मिलेर एउटै कुरा भन्छन्, ओली हटाउनुपर्छ। ओली हटाएर मात्र हुँदैन, तरिका पुर्याएर हामी त्यहाँ जान सकेनौँ भने हामीले यो देश परिवर्तन गर्न सक्दैनौँ। यसरी नै हामी अलमल्लिए गर्छौँ, उनीहरूले हामीलाई विभाजित गरेकै गर्छ। यो हामीले बुझ्न जरुरी छ। त्यसकारण हामीले के चाहेको भने हामीले स्पष्ट नीति लिएर आएका छौँ। मैले अघि भने विश्वमा म जोड्दैछु, पुँजीवादी व्यवस्थाको कुरा आइसकेको छ। अब हामी त्यस पछाडिको बदलाको भावमा एउटा नयाँ व्यवस्था आएको छ। के आयो? पुँजीवादीले 10% मानिसहरूले यो संसारको शासन सत्ता लिए, अब यिनीहरूलाई हामी ठिकाना लाउन सक्छौँ भन्ने बदलाको भावमा अर्को कम्युनिस्ट विचारधारा, मार्क्सवादी विचारधारा आयो। मार्क्सवादी विचारधारा आयो र मार्क्सवादी विचारधाराबाट संसार लिड भयो। केही समय लिड भयो, केही मानिसहरू अगाए, केही मानिसहरू खाए कि भन्ने लाग्यो, तर होइन। संसारमा पुँजीवादी र मार्क्सवादी दुईटै गलत विचारधारा थिए र अध्यात्मवादीहरू पनि गलत विचारधारा थियो। यी आइडियोलोजी, यो दर्शन नै फेलियर भयो वर्ल्डमा। अहिले साँच्चै भन्ने हो भने किन फेलियर भयो भन्ने कुरा पनि म बताउँछु। तपाईँ एकपटक हेर्नुहोस्, संसारमा पाउने 8 अरब मानिसमा जुन पृथ्वीमा पाउने 8 अरब मानिसमा तपाईँ 7 अरब 6.5 अरब चान्स मानिस भोको हुन्छ, नाङ्गो हुन्छ भने त्यो दर्शनले काम गरेको हो त? दर्शन त्यो विचार ठिक हुन्थ्यो भने त सबै मानिसहरू वास्तवमै ठिक ढङ्गले खाइरहेका हुन्थे, बाँचिरहेका हुन्थे। त्यो भएन, त्यो दर्शन गलत थियो। दर्शन गलत भयो भने यो दुनियाँलाई क्याप्चर गर्नको लागि उनीहरूले अनुभव बनाउनु पर्यो,
परमाणु बम बनाउनु पर्यो र जोसँग पनि आज अणुबम र परमाणु बम छन्। किन छन् भने उनीहरूको एउटै उद्देश्य यो विश्वलाई शक्तिले क्याप्चर गर्ने विचारले होइन। त्यसकारण यो गलत दर्शनबाट यो आइडियोलोजी नै गलत भयो र विश्व चलिरहेको छ। अहिले यो विश्वका हतियारहरूलाई यो हतियारहरू बनाउन मात्र छोड्ने हो, सेनामा पैसा मात्र खर्च नगर्ने हो र शान्तिपूर्ण विश्व बनाउने हो भने यो देशलाई अहिलेको यो सिस्टमबाट एउटा मानिस भोको हुँदैन, एउटा मानिस नाङ्गो हुँदैन, 100 वर्ष कामै नगरिकन खान पर्छ। यो अवस्था छ विश्व। तर हामीलाई यसरी क्याप्चर गर्नको लागि गलत आइडियोलोजीले विश्वलाई लिड गर्न खोजिएको कारणले हामीले सचेत नेपाली पार्टीले नयाँ दर्शन विकास गरेको छ। अलिकति हामी यो दर्शनको बारेमा पनि बुझौँ। हामीले यो दर्शन के लिएर आएका छौँ? हामीले यहाँ माथि छुटेको रहेछ, ठिकै छ। नागरिक हामीले सर्वपहिचानवाद भनेका छौँ। सर्वपहिचानवाद नागरिक समाजवाद हुँदै हामी अन्तिम लक्ष्य हाम्रो समतावाद छ। समतावादमा हामी अहिलेको यिनीहरूले साम्यवादीहरूले जुन कम्युनिस्टहरू छन् यिनीहरूले साम्यवाद भनेका छन् अन्तिम लक्ष्य। साम्यवादमा सबै सम्पत्तिहरू राज्यले हुन्छ र समान वितरण गर्छ भनेर हामीलाई बेवकुफ बनाइएको छ। त्यहाँ धनी गरिब हुँदैन भनेर बेवकुफ बनाइएको छ। त्यो होइन। धनी गरिब यो धरतीमा सधैँ हुन्छ। यो धरतीमा कोही उच्च पदमा र कोही तलको एउटा पदमा सधैँ हुन्छ। सधैँ अब रूपन्देहीमा जिल्ला कमिटी बनाउनु पर्यो भने उहाँ नभएको त अर्को एकजना अध्यक्ष त हुनु पर्यो। अब तलको सदस्यले यो चाहिँ अध्यक्ष म अध्यक्ष भएँ किन भएन भनेर ईर्ष्या र द्वेष मात्र गर्ने हो भने बन्नु त बनेन। त्यसकारण कहिल्यै पनि यो धरतीमा समान पद समान सम्पत्ति त्यस्तो हुन सक्दैन। यो झुटो कुरा हो मार्क्सवादीहरूले गरेको। अर्को कुरा पुँजीवादीहरूले गरेका छन् प्रजातान्त्रिक लोकतान्त्रिक समाजवादको कुरा। यो पनि एकदम फजुलका कुरा हो। अनि धार्मिकहरूले भन्ने गरेको आफ्नो आफ्नो धर्मको अनुसारले राम राज्यको परिकल्पना गरिएको छ, ती पनि झुटो कुरा हो। यी कहिल्यै नहुने कुरा हो। र हामीले चाहिँ के भनेका छौँ? सर्वपहिचानवाद भनेको के हो भन्ने कुरा पहिला बुझ्नु जरुरी छ। सर्वपहिचानवाद भनेको तपाईले यो विश्व ब्रह्माण्ड ठिक छ, तपाईँ अध्यात्मवादमा विश्वास गर्नुहुन्छ, भगवान के हो भनेर पहिचान गर्नुहोस्, तपाईलाई अधिकार छ। तर तपाईँ नचिनिकन हावामा नबोल्नुहोस्। भगवान छ छ छ भनेर पनि नभन्नुहोस्, भगवान छैन छैन पनि नभन्नुहोस्। भगवान छैन भनेको छ थाहा छैन छ कि छैन, भगवान छ भनेको छ कहिले देखा छैन छ कि छैन। त्यसकारण हावादारी कुरा नगर्नुहोस्, पहिचान गर्नुहोस्, विचारधाराले त्यो कुरालाई पुष्टि गर्नुहोस् अनि बोल्नुहोस्। भगवानको बारेमा, ब्रह्माण्डको बारेमा, सूर्यको बारेमा बोल्दा पनि पहिला त्यसको पहिचान गर्नुहोस्, ज्ञान हासिल गर्नुहोस्, बुझ्नुहोस् दर्शन के हो, विश्व ब्रह्माण्ड कसरी सृष्टि भयो बुझ्नुहोस्। हावा कुराको पछि नलाग्नुहोस्। पहिचान गरेपछि त्यो पहिचान गर्नुभयो ठिक छ। अब तपाईले गणना पनि पहिचान गर्नुपर्छ। तपाईले कोरोना भाइरस पनि के हो चिनेको हुनुपर्छ। तपाईले कोरोना भाइरस चाहिँ चिन्दै नचिन्ने, गणना किता फटाइदा चाहिँ चिन्दै नचिन्ने, अनि मान्छे म सर्वश्रेष्ठ प्राणी हुँ मात्रै भनेर हुँदैन। तपाईलाई सर्वश्रेष्ठ प्राणी कसले भने? तपाईले आफैले भनेको त हो। मान्छेले आफैलाई म सर्वश्रेष्ठ प्राणी हुँ भनेको होइन। यो सर्वश्रेष्ठ प्राणी एउटा गधालाई गएर सोध्नुहोस्, अहिले म सर्वश्रेष्ठ प्राणी मान्छे हो नि भनौँ भने टाउको गर्नुहोस्। त्यो गधाले मान्छ तपाईलाई सर्वश्रेष्ठ प्राणी? मान्दैन, कसैले मान्दैन कसैले। र हामीलाई मान्छे ह्युमन बिङ भन्यो, अरू सबै जनावर र उनीहरूका अधिकारको बारेमा हामीले कहिल्यै बोलेनौँ। हामीले हाम्रा अधिकारको बारेमा मात्र बोल्यौँ। हामीले बनाएको निर्माण गरेको सभ्यता, हाम्रो संस्कृतिले कुनै जंगलको बाघ भालुलाई केही सहयोग गरेको छ? कहीँ उनीहरूको अधिकारको बचत भएको छ? हामीले जंगल फाँडेका छौँ हाम्रा घर बनाउनको लागि, त्यो कहिले विचार गरेका छौँ हामीले? सर्वश्रेष्ठ प्राणी भनेको के हो? सर्वश्रेष्ठ प्राणी भनेको के हो भने तपाईँ आफ्नो बारेमा चिन्ता गरिरहँदाखेरि, तपाईँ आफ्नो बारेमा सोचिरहँदाखेरि यहाँ मेरो छेउमा भएको चराले खाएको छ कि छैन, छतमा चढो तिर्खाएको छ कि छैन, त्यो ह्युमन बिङ मानव भनेको त त्यो हो। एउटा चरो पनि तिर्खाएको छ कि छैन, नजिकै खोला छ कि छैन, बेलुका तपाईले गएर यहाँ छेउछाउमा पानी छैन भने परेवालाई पानी राख्नुहुन्छ भने त्यो मानव हो, त्यो हो सर्वश्रेष्ठ प्राणी, त्यो हो ह्युमन बिङ भने। सर्वश्रेष्ठ प्राणी भनेको छ सारा जंगल फाडेको छ, सारा मान्छे नयाँ विचारधारा लिएर आएको छ। तपाईँ आफ्नो बारेमा सजग भइरहँदा, तपाईँ आफ्नो बारेमा चिन्ता गरिरहँदा, तपाईले मेरो छेउमा भएका मानिसहरू यहाँ तपाईँ आफ्नो सुविधा सम्पन्न ठाउँमा बसिरहँदाखेरि तपाईँ छेउमा अर्को मानिस दुखीको छ कि त्यसमा पनि तपाईँको ध्यान गएको हुनुपर्छ। एउटा मन्त्री आयो भने साष्टाङ्ग दण्डवत गरेका छ, ढोग्या छ, पाउ परेर खुट्टा ढोग्या छ। एउटा चप्पल लगाएको मजदुर अलिकति गरिब मानिस आयो भने हेप्या छ। यस्तो पनि मान्छे हुन्छ? ह्युमन बिङ त्यो हो। को
कुकुरलाई माया गर्नुपर्ने युगमा कुकुर जनावरसँग माया गर्नुपर्छ भनेर यो हामी यस्तो मान्छे हौं भने कुकुर बिराला सबै प्राणीहरूलाई सारा चराचर जगतलाई प्रेम गर्नुपर्छ भन्ने यो सोच हुनुपर्ने समयमा मान्छेलाई घृणा गरेछ अनि मान्छे घृणा लगाएर मान्छे बीच युद्ध गराएको छ। यस्तो पनि सर्वश्रेष्ठ प्राणी हुन्छ? यो सर्वश्रेष्ठ प्राणी होइन र हामीलाई बन्न दिएको छैन। हामी अहिले केही पनि सर्वश्रेष्ठ प्राणी भएका छैनौं। हामीले सभ्यता निर्माण गरेका छौं, त्यो ठीक हो। सभ्यता भनेको संस्कार होइन, यो कुरा बुझ्न जरुरी छ। तपाईले ठूला घर बनाउन सक्नुहुन्छ, तपाई मर्सिडीज गाडीमा चढेर हिँड्न सक्नुहुन्छ, तपाई महान सम्पत्तिशाली बन्न सक्नुहुन्छ, तर कल्चर भनेको अर्को कुरा हो, संस्कार भनेको अर्को कुरा हो। संस्कार छैन भने तपाई छेउमा दुःख पाएको त्यहाँ गरिब बाटोमा लडिरहेको मान्छेलाई जब खुवाउनुहुन्न, तपाई देशलाई के भयो भनेर सोध्नुहुन्न भने तपाईको मर्सिडीज सब फजिल कुरा हो। तपाई सर्वश्रेष्ठ प्राणी होइन, तपाई त्यही कुकुर जस्तै हो जो आफ्नो सुविधा पायो भने जसले भात खान्छ त्यसको अगाडि पुच्छर हलाउँछ, जसले राम्रो गर्छ त्यसको अगाडि पुच्छर हलाउँछ। त्यसकारण ह्युमन बिङ मानव हुने भनेको यो मानवता जोड्नको लागि हामीले यो वाद निर्माण गरेका छौँ। सर्व पहिचानवाद यो कुनै साधन मैले भनिरहँदा हामीले बनाएको हुनाले केही मानिसहरू हामीलाई भन्ने गर्छन् यो त्यस्तो के बात हुन सक्छ, नेपालबाट पनि बात आउन सक्छ यो भनेर हामीलाई बेवकूफ जस्तो व्यवहार गर्न खोज्छ। तर यिनीहरूले म अहिले पनि भन्न चाहन्छु, कुनै दिन यही बातमा यही सर्व पहिचानवादी दृष्टिकोणमा एक दिन पीएचडी गरिन्छ, क्याम्ब्रिजबाट पीएचडी गरिन्छ, हेर्दै जानुहोस्। त्यसकारण हामी कुनै साधन कुरा लिएर आएका छैनौँ। म यो यहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। त्यसकारण पहिला हामीले देश बनाउने हो, देशमा साँच्चै यो देश तपाईहरु समुन्नत बनाउन चाहनुहुन्छ, हामी चाहन्छौँ भने पहिला हामी ह्युमन बिङ मानव हुनुपर्छ। तपाईलाई जे कुराको आवश्यकता पर्छ मलाई पनि त्यही कुरा आवश्यकता पर्ने हो। तपाईलाई पनि घाँस बाँस कपासको आवश्यकता पर्छ, तपाईलाई पनि शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकता पर्छ, तपाईलाई पनि समानता र राष्ट्रियताको आवश्यकता पर्छ। यो हामी सबैलाई यो आठ कुरा तपाईलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, यहाँका सबै धरतीका हरेक मानवलाई चाहिन्छ। यो चाहिन्छ भने यसमा राजनीति गर्न पाइन्छ, यसमा खेल गर्न पाइन्छ। त भोको छस् भनेर म भोको छु, त यो भोको भएको मेरो भोको पेट देखाएर मलाई कम्युनिस्ट बनाउन पाइन्छ, मेरो भोको पेट देखाएर मेरो धर्म परिवर्तन गर्न पाइन्छ, मेरो कल्चर परिवर्तन गर्न पाइन्छ? पाइँदैन। यसो गर्नु हुँदैन, यो मानवले गर्ने काम होइन। कुनै पनि चीज तपाईलाई आठ कुरा देखाएर तपाईमाथि खेल्न खोजिन्छ भने त्यो गद्दार। यो कुरा हामी बुझाउन खोजिरहेका छौँ। त्यसकारण यी आठ कुरा हरेक नेपालीलाई आवश्यकता छ, यी आठ कुरा संसारका हरेक मानिसहरूलाई आवश्यकता छ। त्यसैले हामीले सर्व पहिचानवाद भनेको किन ल्याएको हो भने तपाईले कोरोना भाइरस भगवान चिन्न मात्र हिँड्नु भयो, तपाई सूर्यको बारेमा मात्र ज्ञान हासिल गर्नुभयो, पुरा एउटा राम्रो ठुलो कुराहरूको मात्र ज्ञान हासिल गर्नुभयो। कोरोना भाइरस चिन्नु भयो भने यही कोरोना भाइरसले हामीलाई थुनिकन सिद्ध्याउने रहेछ, यही कोरोना भाइरस देखाएर ब्रह्मलुट गर्ने रहेछन् यो देशका सत्ताधारीहरूले, संसारका सत्ताधारीहरूले ब्रह्मलुट गर्ने रहेछन्। यो त हामीले देख्यौँ। त्यसकारण पहिला हामी हरेक कुराको पहिचान गरौँ, भावमा आएर मात्र भावुक भएर संवेगमा आएर कुनै पनि निर्णय नगरौँ। र यो देशमा अहिले जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरू भावनामा मात्र बगिरहनु भएको छ। त्यसकारण उहाँहरूलाई पनि जोड्नको लागि हामीले यो विश्व दृष्टिकोण सहितको राजनीतिबाटै परिवर्तन गर्न सक्नुपर्छ भनेर हामीले भनेका। अब हामीले के गर्दैछौँ भने 45 वर्षदेखि मुनिकालाई मात्र लाने भन्दैछौँ। यसरी हामीले परिवर्तन युवाहरूलाई लिएर गयौँ, तर त्यो शक्तिमै पुगेर गएर मात्र परिवर्तन गर्न सकिन्छ भनेर हामी त्यहाँ परिवर्तन गर्न चाहन्छौँ। र म जोड्दैछु, बदलाको भावमा मार्क्सवाद आयो, मार्क्सवाद बदलाको भावमा आयो र बदलाको भावमा आएका कुनै पनि चिजले, शक्तिको भरमा आएको बन्दुकको भरमा आएका कुनै पनि चिजले एकछिन क्षणिक आवेग दिन सक्छ, क्षणिक संवेग दिन सक्छ, तपाईलाई जोश बढाउन सक्छ। एकछिनको लागि बन्दुक पड्काउनु भयो भने एकछिन तपाईँ यहाँ जोसिन सक्नुहुन्छ, तलवारले यहाँ कोही नाच्यो भने एकछिन तपाईँ जोसिन सक्नुहुन्छ, तर त्यसले अन्तिम परिणाम त्यसले दिन सक्दैन। नेपालका जति पनि दलहरू छन् यी दलहरू सबै हत्या र हिंसाबाट आएका छन्। अहिले एक्जिस्टिङ पावरको कुरा गर्दैछु, तपाईँ काङ्ग्रेस पनि बन्दुक पड्काउँदै आयो, कम्युनिस्टहरू यो देशमा बन्दुक पड्काउँदै आए र यी जसपाहरू भनेका यी दलहरू पनि बन्दुक पड्काउँदै आए। यो भएको कारणले, यो सिस्टम भएको कारणले योबाट परिवर्तन आउन सक्दैन। यो हामीले बुझ्न जरुरी छ। यो बुझेको खण्डमा हामीले साँच्चै नै चाहेको जस्तो परिवर्तन हामीले गर्न सक्छौँ। केही कुराहरू ध्यान दिन अत्यन्तै जरुरी छ।
हामीले केही कुराहरूलाई विचार गरेर अगाडि बढेनौँ भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ, पुगेर पनि हामीले चाहेको जस्तै परिवर्तन गर्न सक्दैनौँ। त्यसकारण हामीले केही नयाँ तरिकाहरू पनि लगाएका छौँ। भोलि कसरी हामी यहाँ परिवर्तन साँच्चै नै परिवर्तन त्यहाँ पुग्यौँ भने हामी पुग्छौँ, विश्वास छ त्यहाँ पुगिसकेपछि हामी कसरी परिवर्तन गर्न सक्छौँ त यो पनि हामीले ध्यान दिएका छौँ, यो कुरालाई पनि हामीले विचार गरिरहेका छौँ। त्यसकारण यो संसारबाट यी तीनटै दर्शनहरू फेलियर भइसकेपछि अध्यात्मवादी दर्शन, पुँजीवादी दर्शन र मार्क्सवाद फेलियर भइसकेको छ, वर्ल्डमै फेलियर भइसकेको छ। यी तीनटै फेलियर भइसकेकाले कारणले हामीले घोषणा गरेको हो यो देशमा राजावादीहरू आएर पनि परिवर्तन हुँदैन, यो देशमा यी काङ्ग्रेसहरूले पनि परिवर्तन गर्न सक्दैनन् जो लोकतान्त्रिक समाजवाद भनेर हिँडेका छन्, र यी मार्क्सवादीहरूबाट पनि परिवर्तन हुन सक्दैन। परिवर्तनको लागि नयाँ शक्ति चाहिन्छ भनेर हामीले सचेत नेपाली यस कारणले बनाएको, यसकारण यो पार्टीको महत्त्व भएको कि हामीले यही भूमिमा यही ठाउँमा हामीले नयाँ एउटा आइडियोलोजीको विकास गरेका छौँ र सर्व पहिचानवादबाट हामी सत्तामा पुग्छौँ। यो देशका भ्रष्टहरूको, यो देशका दलालहरूको हामी भण्डाफोड गर्छौँ र यो देशको समस्याको चुरो के हो हामी देशका नागरिकहरूलाई बुझाउँछौँ, यो हामीलाई विश्वास छ। अघि जनजित सरले भन्नुभएको छ हामीलाई कसरी फुटाउन खोजिएको छ, हामीलाई जातिगत रूपमा लडाउन खोजिएको छ, हामीलाई धार्मिक रूपमा लडाउन खोजिएको छ र हामीलाई हाम्रा यो क्षेत्रगत रूपमा पनि हामीलाई यो कल्चरमा पनि आक्रमण गरेर, क्षेत्रगत रूपमा पनि आक्रमण गरेर मधेस र पहाड भनेर पनि हामीलाई फुटाउन खोज्यो। यो फुटाउनु भनेको के हो भने अब हाम्रा जनजातिका कति साथीहरू हुनुहुन्छ उहाँहरू पहिचानवाद खस आर्यहरूले म जस्ता चुच्चो नाक भएका बाहुनहरूले उहाँहरूलाई अधिकार दिएन। त्यसकारण हामीले यो बेग्लै हामीले राज्य निर्माण गर्न चाहन्छौँ, हामी बेग्लै तामाङको राज्य बनाउन चाहन्छौँ, हामी लिम्बूहरूको बेग्लै राज्य बनाउन चाहन्छौँ, हामी यता गुरुङहरूको बेग्लै राज्य बनाउन चाहन्छौँ भन्नुभएको छ। जस्तो मैले यो भनेको कस्तो अलिकति बुझौँ, जस्तो म पुण्य प्रसाद परसाई मैले यो देशमा परसाईको राज्य हुनुपर्छ भने तपाईँहरूलाई हाँस उठ्दै उठ्दैन। परसाईको राज्य र अलिकति अब यसलाई फिजाउनु त अलिकति परसाईबाट बाहिर निस्क्यौँ कुमाईको, हामी झापामा यदि कुमाई छौँ अब झापा राज्य चाहिँ कुमाईको हुनुपर्छ यो घोषणा गर्नुपर्छ भने कति हास्यास्पद छ। पहिचानवादको राजनीति गर्नेहरूको पनि योभन्दा बढ्ता नारा होइन, पहिला यसरी बुझौँ। पहिचानवादको नारा भनेको यति मात्र हो र यो नारा किन भन्दाउन लागिएको छ भने यो जनजातिहरूलाई मूलधारमा भनेको माथिल्लो पदमा उनीहरू विदेशीहरू लिएर जान चाहँदैन। उनीहरूलाई लिएर जान नचाहिसकेको के हुन्छ भने एउटा खोलो देखाएर यो खोलो लुकेर बस, एउटा जिल्ला देखाएर यो जिल्ला लुकेर बस भनेर उनीहरूलाई उतै हकमा ल्याइदिएर मूलधारको राजनीतिमा आउन नदियो। त्यसकारण हामीले के गर्न खोजेका छौँ त यो कुरा बुझ्न जरुरी छ। अब यता दलित र बाहुन भनेर यता अर्कोतिर लडाइएको छ, यो पनि दलितहरूलाई तलै रोकिराख्ने तारतम्य मिलाइएको हो। यता मधेसीहरूलाई क्षेत्रगत रूपमा भनेर अल्मा ल्याइएको छ, यो उतै रोक्नको लागि साँझो पाँचो मिलाइएको छ। र यो किन गरिएको छ भने यो घृणा फैलाउनलाई, राष्ट्रियताको भाव उजागर नहोस्। यसरी राष्ट्रियताको भाव उजागर हुँदैन। जस्तो तपाईँ मेरो खोलो मात्र भनेर तपाईँ एउटा खोलाको पछि यो पुरै घरको बारेमा चिन्ता नगरेर उनी एउटा छर समाएर बस्नुभयो, यो झ्याल मात्र मेरो हो भनेर बस्न थाल्नुभयो भने यो मेरो घर भन्ने भाव आउँदैन। यो भाव भनेको मेरो राष्ट्र भन्ने भाव आउन नदिनको लागि यो विचारधाराहरूलाई हामी माथि सम्प्रेषित गरिएको छ। यो पहिला जनजातिहरूलाई, मधेसको तराई मूलका मूलवासीहरूलाई र यो देशका सम्पूर्ण अरू समुदायहरूलाई पनि मेरो अनुरोध छ, हामीले अलिकता मिलाएर यो रोडमै नभएको तरिकाले हामी यो देशका जनजाति, मधेसी र दलितहरूलाई लिएर जान चाहन्छौँ। कसरी? हामीले क्लस्टर वाइजको एउटा नयाँ मापदण्ड बनाएका छौँ। हामीले केन्द्रदेखि लिएर पार्टीमा, राज्यमा, सबैतिर भोलि हामी संविधान परिवर्तन गर्ने हैसियतमा पुग्छौँ। यो पालि हामी संविधान परिवर्तन गर्ने शक्ति बन्दैनौँ, हामी सरकारमा पुग्छौँ। तर दोस्रो पटकको चुनावमा यस पछाडि जुन चुनाव हुन्छ त्यो बेला सचेत नेपाली यो संविधान परिवर्तन गर्न सक्ने शक्ति बन्छ। त्यो बेला हामी के परिवर्तन गर्न चाहन्छौँ र अहिले हामी कसरी देश चलाउन चाहन्छौँ, हामीले क्लस्टर वाइजको एउटा नयाँ विचारधारा ल्याएका छौँ। जस्तो अहिले बाहुन क्षेत्री मात्र माथि टपमा छन्। किन छन्? एउटा पुण्य गोसाई बाहुन अहिले यो पार्टीको अध्यक्ष भयो। अब
म मरुन्जेल मेरा दाँत उस्किन्जेल म यो पार्टीमा बसेर अध्यक्ष भइरहने यो परिपाटी अरू पार्टीले मिलाएका छन्। हामीले चाहिँ के गरेका छौँ भने पहिलो कुरा हामीले म्याक्सिमम 2 कार्यकाल र अलिकता कुनै समस्या आयो भने 1 कार्यकाल भन्दा बढी पार्टीको अध्यक्ष कोही पनि मान्छे म पनि र अरूको पनि पछि हुन पाउँदैन। त्यसमा पनि के गरेको छ चक्रीय प्रणाली गरेका छौँ हामीले। म पछाडि अर्को बाहुनै हुनुपर्छ मिल्दैन, राष्ट्रमा पनि मिल्दैन। हामीले क्लस्टर वाइज एकपटक जनजाति, एकपटक दलित समुदायबाट, एकपटक मधेसबाट र एकपटक गाउँ क्षेत्रीबाट अध्यक्ष पनि हुनुपर्ने यो सिस्टम हामीले बनाएको छ र देशमा पनि हामी त्यही गर्न चाहन्छौँ, राष्ट्रमा पनि र सबैतिर 25% को क्लस्टरको हामीले सोच बनाएका छौँ। भनेको 25% कोही कमजोरी छ, दलित समुदायहरू अहिले सचेत भइरहनु भएको छैन, हामीसँग आइरहनु भएको छैन भने उहाँहरूलाई छोडेर हामी हिँड्ने होइन। उहाँहरूको लागि बेग्लै कोटा हामीले पहिले राखिरहने हो, खोज्न थाल्ने हो। एउटा बाहुनको उहाँ अहिले यहाँको अध्यक्ष हुनुभएको छ, उहाँको पहिलो ड्युटी हो उहाँले दलितहरूलाई खोजेकै हुनुपर्छ, 25% पुर्याएकै हुनुपर्छ। विभिन्न ठाउँमा यसरी हामी देशभरि समूलमा कुनै जिल्लामा कसैको बहुमत हुन सक्छ, कुनै जिल्लामा कसैको अल्पमत हुन सक्छ, त्यो आधारमा होइन, पुरा देशको आधारमा हाम्रो पार्टीमा 25% पदाधिकारीहरू हुनुपर्छ। हामी केन्द्रमा पनि अहिले पनि त्यही गरिरहेका छौँ र महिलाहरूलाई पनि हामीले 50% को परिकल्पना गरेका छौँ। महिलाहरू पनि खोज्न जरुरी छ। हामीले अवसरहरू यहाँ आयौँ, हामीले हाम्रा श्रीमतीहरूलाई पनि लिएर आउन सकेको भए अथवा कोही एकजना महिलालाई पनि हामीले राजनीतिमा चाख बढाउनु जरुरी छ, बढाउनुपर्छ। यसो गरेको खण्डमा राष्ट्रियताको भाव सबैमा आउँछ, सबैमा राष्ट्रियताको मेरो देश हो भन्ने भाव आउँछ। एउटा दलित समुदायको लागि यो पार्टी मेरो हो, यो राष्ट्रमा भोलिमा 25% मेरो पनि हक लाग्छ, म पनि छु भन्ने भएपछि एउटा राष्ट्रियताको भाव, जिम्मेवारीले राष्ट्रियताको बोध हुने। यसै राष्ट्रियताको गीत गा भनेर मात्रै राष्ट्रियताको गीत गाउन बस्दैन। राष्ट्रियताको गीत गाउनको लागि तपाईले त्यो भाव दिनु पनि पर्छ। त्यसकारण यो मेरो देश हो भन्ने हामी यहाँका मधेसका तराईवासी मूलवासीहरूमा, यहाँ दलितहरूमा, जनजातिहरूमा हामी गफले गरेर होइन, यो मेरो देश हो भन्ने कुरा उहाँहरूलाई सहभागी गराएर गराउन चाहन्छौँ। यो एउटा क्लस्टर वाइजको परिकल्पना गरेका छौँ हामी। यो सर्वोत्तम उपाय हुन्छ भन्ने हामीलाई विश्वास छ र भोलि हामी देशमा यसरी नै बनाउन पनि चाहन्छौँ। चाहे मन्त्रीमण्डल बनाउँदा होस्, चाहे भोलि चक्रीय प्रणालीबाट हामी प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म यसरी चाहन्छौँ। एउटा दलितको छोरो पनि त प्रधानमन्त्री हुने, राष्ट्रपति हुने बाटोमा हामीले सिर्जना गर्नु पर्यो नि। यो हाम्रो ड्युटी होइन। हामी एउटा दाजुभाइ, एउटा घरमा 4 जना दाजुभाइ छन्, 4 जना दाजुभाइमा जेठो छोरो पाउनु पर्यो, हामीले उदाहरण मात्र दिँदैछु। उसैले मात्र बाबुको अंश पनि खाने, उही राजा हुने, उसैले अंश खाने, उसैले पैसा पनि खाने, सबै गर्ने, अनि भाइ बहिनीहरूलाई चाहिँ यो घर तेरो पनि हो भन्ने बाहिर पाखा पाल पारेर बसाइदिने। यसरी हुँदैन। त्यसकारण मेरो अनुरोध छ, हामी दलित समुदायका, मधेस समुदायका जनजाति दाजुभाइहरूलाई पुण्य कसैलाई गाली गरेर समय बर्बाद नगर्नुस्। मेरो चुच्चो नाक घेरेर मेरो मलाई गाली गरेर समय बर्बाद नगर्नुस्। आउनुस्, 4 वर्ष पछाडि अध्यक्ष बन्नुस्। त्यसकारण यो अवसर तपाईलाई छ, यसरी जोडिएर जाने हो। बाहुनले चलाएको पार्टी भन्ने हुँदैन। विचारधारा के आएको छ, मुख्य कुरा विचारधाराले गर्छ। यो संसार विचारधाराले लिड भयो भने मात्र हामीले भनेको जस्तो, हामीले सोचेको जस्तो देश हामी निर्माण गर्न सक्छौँ। त्यसकारण विचारधारामा जाउँ भनेर यो सर्वपहिचानवादी एउटा विश्व दृष्टिकोण लिएर हामी आएका छौँ र यो बनाइरहेका छौँ। अब म नागरिक समाजवादमा, नागरिक समाजवाद सचेत नेपालीको हामी जब सरकारमा पुग्छौँ त्यस पछाडि हामी नागरिक समाजवाद लागू गर्छौँ। नागरिक समाजवादले के गर्छ भन्ने कुरा, नागरिक समाजवादले हामी यो देशको शिक्षामा माफियागिरी हुन दिन्छौँ। एउटा स्वस्थ एउटा बच्चो बिरामी भएर मर्ने, उपचार नपाएर मर्ने, सिटामोल खान नपाएर मर्ने यस्तो देश बनाउन खोजेका छैनौँ हामीले। हामीले यो देशका सारा स्वास्थ्य समस्याहरू राज्यले जिम्मा लिनुपर्छ। जबसम्म तपाईको पेट भोको हुन्छ, जबसम्म तपाईको आङमा लुगा हुँदैन, जबसम्म तपाईको खुट्टामा चप्पल हुँदैन र बेलुका काम गरेर बस्ने तपाईको छानो हुँदैन, त्यो बेलासम्म तपाईले कहिल्यै पनि नयाँ विचारधारा ल्याउन सक्नुहुन्न। नयाँ विचारधाराहरू संसारबाट आएको
आएको छ कुनै पनि विचारधारा भने त्यो खान पाइसकेपछि एउटा एक किसिमको कि त अति बदलाको भावमा आएको छ कि अलिकति तपाईँ आर्थिक रूपमा अलिकति सबल भइसकेपछि विचार गर्ने क्षमताको विकास हुन्छ। यो देशमा किन केही अनुसन्धान हुँदैन, किन कोही वैज्ञानिक बन्दैन, किन कोही नयाँ विचारधारा ल्याउँदैन, किन कोही केही गर्छु भन्ने हिम्मत गर्दैन, किन व्यापार गरेर म पनि भोलि विश्वको धनी बन्न सक्छु भनेर किन सोच्दैन यो देशमा, किन कोही खेलाडी म ओलम्पिक जित्छु भनेर परिकल्पना गर्न सक्दैन, किन कोही राइटर म पनि लेखेर भोलि नोबेल प्राइज जित्न सक्छु भनेर सोच्दैन, किन सोच्दैन, किन यहाँ एउटा डन पनि विश्वको प्रसिद्ध डन हुँदैन, डन सम्ने चक्रे मिलनहरू जस्तालाई डन भनेर बस्नु परेको छ। यस्तो देश चाहिँ किन छ भने हामीले आइडियोलोजी विकास गरेका छैनौँ, गर्न सक्छु भन्ने साहस आफूमा भरेका छैनौँ। त्यसकारण म हरेक युवाहरूलाई जोड बल गर्छु, तपाईँ जे सुकै गर्नुहोस्, तपाईँ खेल्नुहोस्, म विश्व जित्ने विजय त्यो कुहिरो गोलो छाला भएको छालाले जितेको हो रे, उसले त प्र्याक्टिस गरेर जितेको, इच्छा शक्ति बनाएर जितेको, ओलम्पिक जितेको हो भने त्यसकारण हरेक हामीले त्यो शक्ति माइन्डमा क्रिएट गरौँ। म गर्न सक्छु, हामी पनि यो क्षमता छ, म तपाईँ जे सुकै गर्नुहोस्, त्यसमा तपाईँ लागेको गर्नुहोस् र इच्छा शक्ति मर्दै नदिनुहोस्, ऐनामा अगाडि हेरेर बोल्नुहोस्, जुनसुकै बेला म गर्न सक्छु भन्ने भाव एउटा रेकर्डिङ यहाँ बजाइरहन्छ। तपाईँहरूलाई थाहा होला खेलाडीहरू जहिले पनि कानमा यो लिएर हिँडेका हुन्छन्, केही सुनेर हिँडेका हुन्छन्। किन सुनेका हुन्छन्? त्यो गाना छम्मा छम्मा भन्ने गाना सुनेर हिँडेको छ जस्तो लाग्छ तपाईँहरूलाई? होइन, युवाहरूलाई म भन्छु उनीहरू मोटिभेट गर्ने खालको उनीहरूले सङ्गीत मोटिभेट गर्ने खालका प्रवचनहरू सुनिरहेका हुन्छन्। उनीहरू त गर्न सकिन्छ भन्ने त्यो उनीहरूको रेकर्डिङ हुन्छ र खेल्न जाँदा हेर्नुहोस् प्रायः जसो उनीहरू एकदम ध्यानले त्यो सुनेर हिँडिरहेका हुन्छन्। माइन्डमा भर्न जरुरी छ पहिला जित्न सक्छु भन्ने भाव। जहिलेसम्म तपाईँलाई जित्न सक्छु भन्ने भाव यहाँ आउँदैन तबसम्म तपाईँ जे सुकै गर्नुहोस् तपाईँ सक्नुहुन्छ। यो कुरा पहिला माइन्डमा भर्न जरुरी छ। पुरानो रेकर्डिङ सब निकालेर फ्याँकिदिनुहोस्। म बन्न सक्दिनँ, म गर्न सक्दिनँ भन्ने भाव निकाल्नुहोस्। यो देश बनाउन सकिँदैन भन्ने भाव पनि खानुहोस्। यो हाम्रो रेकर्डिङ घुसाइदिएको छ हामीले। जेरक्स फोटोकपी एउटा गीत तपाईँले एउटा पेन ड्राइभ लिएर जानुहुन्छ, त्यो पेन ड्राइभ लगेर घुसाउनुहुन्छ, त्यो पेन ड्राइभमा के बच्छ त्यो बेला तपाईँले त्यो त्यहाँ जुन गीत राख्नु भएको छ त्यही बन्ने। त्यसकारण जो गर्न सक्दिनँ भन्छ यो असम्भव छ, यो देश बनाउन असम्भव छ भनेर कोही भन्छ भने उसले गर्न सक्दिनँ भनेको एउटा बुझ्न जरुरी छ। तपाईलाई कसैले भन्यो तिमी व्यापार गर, तिमी करोडपति हुन्छौ भनेर कसैले भन्यो, तपाईँ म गर्न सक्दिनँ, यो असम्भव छ, यस्तो काम गरेर सम्भव छैन भन्नुहुन्छ भने त्यो काम असम्भव छैन। तपाईले म यो चाहन्न भनेको, तपाईलाई मैले अहिले भने तपाईँ 5 वर्षभित्रमा करोडपति बन्न सक्नुहुन्छ मैले भने, तपाईले भन्नुभयो म करोडपति 5 वर्षमा बन्न सक्दिनँ, यो असम्भव छ भन्नुभयो भने तपाईले गर्न सक्दिनँ भनेको असम्भव छैन। 5 वर्षमा बनाउन सकिन्छ, गर्न सकिन्छ। त्यसकारण जुन चिज तपाईँ असम्भव भन्नुहुन्छ त्यो संसारका सबै मानिसहरूको लागि असम्भव होइन, यो बुझ्न जरुरी छ। त्यो तपाईको लागि मात्र गर्न सक्दिनँ भनेको। त्यसकारण असम्भव भन्ने शब्दको युज नै नगर्नुहोस्, त्यो कहीँ पनि प्रयोग नगर्नुहोस्। यो देश बन्छ, यो देश 15 वर्षमा बनाउन सक्छ यदि हामीले दिएको आइडियोलोजीबाट यो देश चलाउने हो र युवाहरूले हामीलाई विश्वास दिलाउने हो, हामीलाई एकचोटि अवसर दिने हो र युवाहरूलाई लिएर हामीले जान पायौँ सत्तामा शक्तिमा भने हामी 15 वर्षमा चमत्कारपूर्ण जादु गरे जसरी यो देश बनाउन सकिन्छ। यी गद्दारहरूले जुन हामीलाई भ्रम छरेका छन् हुँदैन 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 भनेर त्यही हुँदैनको गीत बजाएर हामी हिँड्न जरुरी छ। कमसे कम युवाले हिँड्न जरुरी छ। युवाले त्यो गीत नबजाउनुहोस्, म यो रिक्वेस्ट गर्छु। र असम्भव भन्ने कुरा कहीँ पनि कसैको मुखबाट पनि ननिस्कियोस्। जे काम गर्नुहुन्छ एकदम ऊर्जाका साथ निरन्तर लागिरहनुहोस्। लागिरहेपछि कुनै पनि काम सफल हुन्छ। हरेक कुरा अभ्यासले हुने। तपाईँ हामी पहिला साइकल कुदाउन जान्दैनौँ, पाइडलमा खुट्टा राख्यो, ह्यान्डल एउटा रबरिङ त्यो लड्छौँ, ह्यान्डल ठिक नम्बरले समाउँछु भनौँ, पाइडल मार्न आउँदैन, लड्छौँ। किन लड्छौँ? किन यो भइरहेको हुन्छ? अभ्यास छैन। अभ्यास हुँदै गएपछि जान्यौँ, स्पिड कुदाउन गर्न सक्छौँ। र अहिले तपाईँले देख्नु भएको छ हामी राम्रोसँगले साइकलमै कुदाउँछौँ। कोही कोही मानिसहरू पहाडका टुप्पामा कस्तो साइकलको स्टार्ट गर्छन्। त्यो केले हुन्छ भने तपाईँको हुन्छ भने अभ्यासले हुन्छ। अभ्यास नगरिकन अल्छीले कहिल्यै परिवर्तन गर्न सक्दैन, यो कुरा मान्नुहोस्। अल्छीहरू परिवर्तनदेखि डराउँछन्, अल्छीहरू सधैँ असम्भव भन्छन्, अल्छीहरूका गीत हुन् यो असम्भव भन्ने। आज म दिनमा 1000 किलोमिटर गाडी कुदाएर देश दौडामा निस्किएको छु, देशमा जोड्न निस्किरहेको छु।
मलाई पनि सुत्नै मन थियो मलाई पनि घरमा आरामले एसीको कोठामा सुत्न मलाई पनि मन थियो। र एउटा कुरा के बुझ्न जरुरी छ भने सफल मानिस र असफल मानिसमा धेरै फरक हुँदैन। सफल मानिसलाई पनि बिहान उठ्ने बेलामा अल्छी लाग्छ, असफल मानिसलाई पनि बिहान उठ्ने बेलामा अल्छी लाग्छ, उनलाई पनि सुतौं लाग्छ। तर सफल मानिस के गर्छ, ऊ उठ्छ, मैले उठ्नुपर्छ, भोलिको काम आज गर्नुपर्छ भनेर ऊ उठ्छ, मुख धुन्छ, आफ्नो काममा लाग्छ। र असफल मानिसहरू मानिस के गर्छ भने उनलाई अल्छी लागेको हुन्छ, त्यही सफललाई जस्तै अल्छी लागेको हुन्छ, होस् म त भोलि उठ्छु, भोलि गर्छु त्यो काम भनेर ऊ फेरि सुत्छ। यति हो फरक असफल र सफल। त्यसकारण कोही मानिस सफल हुन्छ, कोही मानिस असफल हुन्छ भने ऊ आफ्नो कारणले हुन्छ र त्यसमा बाहिरी कुरा तत्त्व हुँदैन भन्ने होइन। र अब म आउँदैछु, म छोटो गर्दैछु। अब हामी नागरिक समाजवादबाट हामी यो देशको शिक्षा, यो देशको स्वास्थ्य, यो देशको जति पनि यी समस्याहरू छन्, यो जनतालाई घाँस बाँस कपासका यी समस्याहरू र स्वास्थ्यका समस्याहरू पूर्ण रूपमा हामी राज्यले जिम्मा लिन चाहन्छौँ। स्वास्थ्य फ्री गरिसकेपछि तपाईको बच्चालाई पढाउने टेन्सन तपाईलाई नभइसकेपछि, तपाईलाई स्वास्थ्य मेरो बच्चा बिरामी भयो भने उपचार गर्छ सरकारले भन्ने फाइनल भइसकेपछि, तपाईलाई मलाई एउटा भोलि अप्ठ्यारो पर्यो भने एउटा छानो सरकारले बस्ने ठाउँ दिन्छ भन्ने विश्वास भइसकेपछि तपाई विचार गर्न लाग्नुहुन्छ। तपाई कर पनि तिर्नुहुन्छ, केहीबाट कमाएपछि लुकाउनु पर्ने जरुरी छैन, किनभने सरकारको यत्रो काम छ, मेरो बच्चा भोलि बिरामी भयो भने सरकारले हेर्छ भन्ने त्यो भाव तपाईमा आउँछ र कर पनि तिर्नुहुन्छ। आजको जुन कर यो सरकारले लिएको छ त्यसको कर आदि घटाएर हामी यसको भन्दा डबल कर आदि घटाएर, अहिलेको कर आदि घटाएर कसरी भने अहिले छलछाम गरिएको छ। कर तिर्न मन लाग्दैन। खड्गओलीलाई त्यो खड्गओलीको चम्चालाई 72 करोड सर्प पाल्न दिनको लागि, झरना खानलाई सर्प पाल्न दिनको लागि हामीले किन कर तिर्ने? हामीले त्यो घुस खाने त्यो बास्कोटालाई 5 अरब खुवाउनको लागि हामीले किन कर तिर्ने? यो भाव अहिले जनतालाई छ र कर तिर्नुहुन्न। हामी करलाई पनि एउटा सिस्टममा ल्याउन चाहन्छौँ र हामी के गर्न खोज्दैछौँ भने तपाईले कर तिर्नु भयो, भोलि तपाईले आज भोलि पर्सि 1 वर्ष 2 वर्ष गरेर 5 वर्षमा तपाईले 1 करोड कर तिर्नु भयो र तपाईको उद्योग छ, 1 करोड कर तिरिसकेपछि तपाईले 5 वर्ष पछाडि म फेरि एउटा उद्योग गर्छु, मलाई सरकारले के गर्छ भनेर जानुभयो भने त्यो 1 करोड जुन तपाईले तिरेको कर छ त्यो तपाईलाई निर्व्याजी अथवा निशुल्क फेरि तपाईलाई नयाँ उद्योग गर्नको लागि दिने हाम्रो प्लानिङ छ। यो भइसकेपछि जब 5 वर्ष पछाडि तिरेको कर तपाई निर्व्याजी पाउनुहुन्छ अर्को वर्ष उद्योग गर्नको लागि भने त्यो तपाई कर तिर्न तपाईलाई कुनै लोड लाग्दैन। यो बातमा किन त त्यो तपाईलाई निर्व्याजी किन दिने भन्ने कुरा आउँछ। तपाईले 5 वर्ष पछाडि अहिले उद्योग गरिराख्नु भएको छ, 5 वर्ष पछाडि तपाईले एउटा उद्योग स्थापित गर्नुभयो, 1 करोड 5 करोड तपाईले कर तिरेको करमा तपाईसँग भएको अलिकति केही सम्पत्ति थपेर तपाईले एउटा राम्रो उद्योग स्थापित गर्नुभयो भने अरु 50-100 जनालाई तपाईले रोजगारी दिनुहुन्छ। त्यो रोजगारी त्यसरी सिर्जना हुन्छ र हामी एउटा गाउँमा 750 रोजगारी सिर्जना गर्न सक्छौं। यो हामीले डिजाइनिङ गरेका छौं। एउटा गाउँमा एउटा गाउँपालिकामा एउटा 750 रोजगारी सिर्जना गरेर सक्ने हाम्रो जुन चाहना छ त्यो गरेको खण्डमा 5 लाख रोजगारी सिर्जना हुन्छ तुरुन्तै। यो अवसर हामी सिर्जना गर्छौं र यहाँको कुनै पनि मानिसहरू आफ्नो रहरदेखि बाहेक पैसा कमाउनको लागि विदेश जाने यो हामी 10 वर्षमा सफल गर्नेछौं। 10 वर्षमा हामी यो देशमा विदेश जाने परिपाटी बन्द गरेर हामी विदेशबाट यहाँ काम गर्न आउने विदेशी गोरो छाला भएको मान्छे यहाँ कृषि कर्म गर्न आउने वातावरण हामी सिर्जना गर्छौं। यो इच्छा शक्तिले हामी यसकारण यसै हामीलाई मानिसहरूले यो हुन नसक्ने कुरा भनेर भनिरहेका छन्, त्यो हुन नसक्ने कुरा तिनीहरूलाई लागेको हो जसलाई जो भनिरहेको छ हामीलाई लाग्दैन। एउटा आङ्किता शेर्पालाई सगरमाथा चढ्नु न असम्भव कुरा होइन। दर्जनौं चढिसकेका छन्, फेरि एकपटक कसैले चढ्न लाग्यो भने चढ्न सक्छ। तर पुण्य कसैले सगरमाथा चढ्ने बेलामा विचार गर्नुपर्छ, मैले सक्दिन असम्भव छ सगरमाथा भने त्यो मेरो लागि मात्रै असम्भव हो। आङ्किताको लागि एउटा शेर्पाको छोरोको लागि असम्भव होइन, त्यो मेरो लागि मात्र असम्भव हो। त्यसकारण तपाई जो हामीलाई असम्भव भनिरहेका छन् त्यो बेला कसैले हेर्दै भने तिनीहरूलाई भन्नुस् तिम्रो लागि असम्भव हो, यो हाम्रो लागि असम्भव होइन, सचेत नेपालीको लागि असम्भव होइन। यो कुरा हामीले यही कुरा देशभरि हामीले दिनुपर्छ र समतावाद बाँकी छ, यो हामीले बुझ्न पनि जरुरी छ।
समतावाद के हो भन्ने कुरामा नागरिक समाजवाद त यहाँले थाहा पाउनुभयो। हामी सबै जति पनि अति आवश्यक कुराहरू छन् त्यो राज्यले गर्छौं। राज्यले गरेर हामी यहाँका जुन दलालहरू छन् तिनीहरूलाई त्यो घेराबाट हामी निकाल्छौं। पञ्चायत कालकै माफियाहरू हुन्, पञ्चायत कालकै दलालहरू हुन् कांग्रेसमा आए। तिनै कांग्रेसी दलालहरू नै छन् अहिले माफियागिरी गर्ने यो मार्क्सवादी कम्युनिस्टहरू। अहिले ती माफियाहरू तिनै हुन्, अनुहार एउटै छन्, तिनीहरू नै छन्। भोलि जाने राजा आए पनि जाने तिनीहरू नै छन्, यो कांग्रेसमा पनि तिनीहरूमै छन्। त्यसकारण माफियाले पुरा यी तिनटैलाई घेरेर राखेको छ, तिनै हुन्। अब यिनीहरूबाट मुक्त एउटा राजनीतिक पार्टी हामी बनाउन चाहन्छौं। त्यसैको लागि हामीले चन्दा नउठाउने, हामी 20-50 भेला पार्ने, जनताबाट एक मुठी चामल जोगाउनुहोस् खाने बेलामा भनेर अनुरोध गर्ने। एक मुठी चामल नखाएर, एक मुठी अलिक थोरै कम खाएर हामी मर्दैनौं। त्यसकारण त्यो जोगाउनुहोस् र हामी भोलि भगवान बुद्धले जसरी भिक्षा माग्न जानुभएको थियो त्यसरी हामी हात थाप्न जाने हो नागरिकका घरमा। एक मुठी चामल लिएर आउने हो। भगवान बुद्ध खान नपाएर हाम्रो यही भगवान बुद्धको हामी काखमा छौं, अहिले काखमा बसेर बोलिरहेका छौं। भगवान बुद्ध कसैले नदिएर गरिब कंगाल भएर माग्न जानुभएको हो के होइन। कुनै पनि राजाले चाहेको खण्डमा भगवान बुद्धले एकचोटि एकपटक मात्र पनि लौ यहाँ भन्ने सक्दाखेरि राजाहरू, यो धरतीका राजाहरू जति पनि भगवान बुद्धको लागि न्यौछावर गर्न तयार थिए, त्याग गर्न तयार थिए। त्यति सुन चाँदीको असरबी उहाँहरूको अगाडि ल्याउन तयार थिए। तर उहाँलाई त्यो चाहिएको थियो। उहाँ किन माग्न जानुहुन्थ्यो? किन हरेक भिक्षुहरूलाई बुद्ध तिमी घरमा जाऊ, गाउँमा जाऊ र भिक्षा माग भन्नुहुन्थ्यो? भिक्षा पनि कसरी माग्नु पर्यो? यसरी भिक्षा मागेर झुकेर भिक्षा माग्नुपर्छ। मैले विपश्यना गरेको, म ध्यान पनि गर्ने भएकोले म अनुरोध गर्छु, विपश्यना ध्यान र बुद्धले कहिले पनि बुद्धको माग्न जाँदाखेरि थाल शिर गरेर माग्ने होइन, झुकेर माग्न लाउनुहुन्थ्यो। उहाँले अलिकति झुकेर भिक्षा माग्नु पर्थ्यो, टाउको झुकाकै हुनु पर्थ्यो। हामी सचेत नेपालीले बुद्धको यो ज्ञानलाई फलो गर्छौं। उहाँ त्यो कारणले जानु भएको होइन। त्यसकारण उहाँसँग सबै हुँदाहुँदै पनि जानुभएको कारण के हो भने एक तपाईँ जनतासँग पुग्नुभयो, भिक्षुहरू पुगे, जनताका समस्याहरू थाहा भयो पहिलो कुरा। दोस्रो कुरा के थाहा भयो? दोस्रो कुरा तपाईँ झुक्ने कलाको विकास भयो। अहिले राजनीतिक पार्टीहरू बडो झण्डा उडाउँदै, गाडी कुदाउँदै, धुलो उडाएर जनताहरूलाई उडाउँदै हिँड्छन्। बाटो बनाउँदैनन्, त्यो बाटोमा धुलो मात्र उडाउँछन् र हामीलाई पुरा झुकेर माग्ने, झुकेर मानिसहरूको अहंकार बिना माग्ने। र हामी सचेत नेपाली पनि गाउँ गाउँमा, घर घरमा जाँदा हामी नागरिकहरूप्रति झुकेर विनम्र भएर उहाँहरूसँग अनुरोध गर्छौं। हाम्रो पार्टीलाई बचाउने भनेको नागरिकले हो, जनताले हो। हामीले कुनै उद्योगपतिले बचाउँछ भनेर हामीले सोच्यौं भने हामी पनि यिनै कांग्रेस हुन्छौं, यिनै कम्युनिस्ट हुन्छौं, यिनै राजवादीहरू जस्तो हुन्छौं र एक अर्का बीच लुछाचुडी गरेर आफ्ना वरिपरि आफ्ना मानिसहरू मात्र राखेर हामी हिँड्छौं र हामीले जे चाहेको त्यो कहिले पनि बन्दैन। अहिले हेर्नुहोस्, तपाईँ एउटा मन्त्री हुन्छ, तपाईँ गएर हरेक मन्त्रीलाई, हरेक नगरपालिकाको मेयरलाई, हरेक वडा अध्यक्षलाई गएर सोध्नुहोस् त तपाईँको सेक्रेटरी को छ हजुर भनेर सोध्नुहोस् त। कि साली हुन्छ, कि सालीको छोरा हुन्छ, कि भतिजो भाइ भतिजो हुन्छ, त्यो किन राख्यो? यो राखेको भनेको दलाली गर्ने, बाहिरको मानिससँग दलाली गरेर घुस खानलाई मिलाएको त्यो एउटा मान्छे राख्छ। हामी यो पुरै चेन्ज गर्छौं। हाम्रो भोलि कोही पनि पदमा पुगेपछि त्यसले आफ्नो नातेदार राख्यो भने त्यो माथि कारबाही हुन्छ। हामी पार्टीले मान्छे पठाउँछ, सेक्रेटरी पनि पार्टीले पठाउँछ। यो सिस्टम हामी गर्छौं। त्यसकारण घुस खाने परिपाटीलाई बन्द गर्नको लागि यो हत्यारले किन गर्न सक्दैन भने यिनै लोभीपापी भ्रष्टहरूलाई त्यहाँ लगेर राखेको छ। भोलि योभन्दा माथि हामीले नागरिक आयोगको परिकल्पना गरेका छौं। स्वतन्त्र नागरिक आयोग बनाएर हामी पहिला यही माथि भ्रष्टाचारको कारबाही हामी सुरु गर्छौं। यही हत्यारका अहिलेका आयुक्तल यी जति छन् यिनीहरूमाथि हामी यिनीहरूको छानबिन सुरु गर्छौं। किन तैले समयमा आफूले पाएको अधिकारको जसलाई तपाईले अख्तियार दुरुपयोग गर्नेहरूलाई कारबाही गर भनेर अख्तियार दिएर पठाउनु भएको छ, त्यसले कारबाही गर्दैन, कारबाही गर्न सक्दैन भने उसले पनि अख्तियारको दुरुपयोग गरेको हो कि होइन? उसले पनि गरेको। त्यसकारण त्यसलाई पनि सबैभन्दा पहिला आफ्नो अख्तियारको दुरुपयोग गर्ने यही अख्तियारका आयुक्तहरू हुन्। त्यसकारण सबैभन्दा पहिला यिनीहरूमाथि कारबाही गर्छ। यो जरुरी छ। एउटा डर उत्पन्न नगरिकन भ्रष्टहरू खुल्ला साँडे भएर जुन दिनसम्म यो देशमा भ्रष्टहरू के भन्छन् तपाईलाई भ्रष्टहरू तपाईले यति भ्रष्टाचार गर्नु भएको छ के हो भनेर तपाई सोध्नुस्। मैले भ्रष्टाचार गरेको छु भने पुलिस लगाएर खुलाउनुस् न त। कानुन छ,
उसलाई के थाहा छ भने पुलिसले उसलाई समाउन सक्दैन, उसलाई के थाहा छ भने हतियारले पनि उसलाई छुँदैन। उसलाई थाहा छ कथम कदाचित तपाईले दुनिया लाएर त्यसलाई मुद्दा हाल्नु भयो, उसलाई न्यायालयमा पुर्याउनु भयो भने न्यायालयले पनि उसलाई छोडिदिन्छ भन्ने उसलाई थाहा छ। यी सबै सिस्टम उनीहरूले मिलाएका छन्। त्यो कारणले गर्दाखेरि उसलाई विश्वस्त छ, ढुक्क छ र ढुक्कले साँडे भएर भन्छ मलाई खुलेर देखाउन, मैले गल्ती गरेको छु भने खुल न त, मैले भ्रष्टाचार गरेको छु भने खुल न त भनेर ऊ खुल्ला साँडे भएर हिँड्छ। किनभने उसले पुरा सिस्टम कब्जा गरेर देश लुटिरहेको छ। न्यायालय, प्रशासन र हतियार सबै कब्जा गरेर देश लुटिरहेका छन्। यो देशलाई हामीलाई लागिरहेको छ देश हामी स्वतन्त्र छौं, नेपाल कसैको दास नभएको हामी स्वतन्त्र मुलुक हौ भनेर कहीँ पनि गौरव गर्नुपर्ने जरुरी छैन। अहिले देश दास छ र यो लडाईँ सचेत नेपालले सुरु गरेको यो लडाईँ भनेको यो देशको स्वतन्त्रताको लडाईँ। हामी स्वतन्त्र हुन चाहन्छौं, यो देशलाई विदेशीको कब्जाबाट मुक्त गर्न चाहेका छौं। सचेत नेपाली स्वतन्त्रताको लडाईँ लड्दैछ। अब यो देशका युवाले एकपटक बुलन्द आवाज निकालेर स्वतन्त्रताको लडाईँ गर्न जरुरी छ। यो देशलाई स्वतन्त्र बनाएर हामी कसैका लट्टाइबाट परिचालित नहुने, आफै हुने हो, चाहे जहाँसुकै छ हाम्रो चङ्गा, हामी जहाँसुकै जाओस् कसैले लट्टाइमा हामी यो चङ्गा दिन चाहँदैनौँ। चाहे बोर्डमा झरौँ चाहे राम्रोमा झरौँ, स्वतन्त्र भएर हामी निर्णय गर्ने अधिकार हामी स्थापित गर्न चाहन्छौँ। हामी कुनै विदेशीको गुलाम भएर लम्पसार भएर उसका नीतिहरू लागू गर्नको लागि हामी यो सिस्टम, यो नयाँ पार्टी बनाएका होइनौँ। त्यसकारण हामीलाई सबैतिरबाट प्रतिबन्ध पारिएको छ। एउटा प्याज ल्याउन सक्दैनौँ, हाम्रा उत्पादनहरू सबै बन्द गरेर हामीलाई उपभोक्ता बनाइएको छ। हाम्रा केरासम्म, हाम्रो यत्रो भूमि उर्वर भूमि छ, केरासम्म इन्डियाबाट ल्याएर खानुपर्ने, मेवासम्म इन्डियाबाट ल्याएर। यस्तो हुन्छ देश, यो उर्वर भूमि तपाईँ एउटा चराले बिस्ट्याएको चिज, चराले खाएर बिस्ट्याएको भनेको दिशा गरेको त्यो चिज पनि उहाँ उम्रेर फल्छ। यस्तो देश छ। यस्तो देशमा हामी विदेशबाट ल्याएर खाइरहेका छौं र यो खानको लागि हामी यहाँका नागरिकलाई तपाईहरु अल्छी भयो भनेर नभन्नुस्। कोही पनि नागरिक अल्छी छैन। विश्वको सबैभन्दा तेस्रो श्रमिक मुलुक हो यो देश। हामीलाई गर्न दिएको छैन, यिनीहरूले कसरी गर्न दिँदैन। जस्तो तपाईले मानिलियौ यहाँ कुखुरा लाउनु भयो, मासु पुरै बुटोलाई मासु पुर्याउने गरी कुखुराको फार्म तपाईले बनाउनु भयो। इन्डियाले के गर्छ अब तपाई हेर्नुस्। यी विदेशी जुन शक्ति भने मैले प्रतिस्पर्धाको नीतिमा आएर यो ठूला राष्ट्र भनेका छन्, शक्तिशाली राष्ट्र छन्। तपाईको कुखुरामा उसले यहाँका कुखुराले नेपालमा मासु आयातै गर्नु नपर्ने भयो, हाम्रा कुखुराले पुग्ने भयो भने उसले पहिला भाइरस लिएर आउँछ, बर्ड फ्लू भन्ने भाइरस ल्याएर पहिला बसाउँछ हाम्रा कुखुरा सबै मासु। यदि त्यो गर्न मिलेन भने उसले के गर्छ भने इन्डियाबाट यति धेरै कुखुरा ल्याउँछ कि यहाँ तपाईले 300 रुपैयाँमा केजीमा बेच्नु छ भने त्यो कुखुराको मासु उसले 100 रुपैयाँ केजी बेच्छ। 100 रुपैयाँ केजी कुखुराको मासु इन्डियाबाट यहाँ आउन थालेपछि सबैले 100 रुपैयाँ केजीको मासु खान्छन्। तपाईका कुखुराहरू त्यहीँका त्यहीँ सर्छन्। तपाईको हाटमा जानुहुन्छ र तपाईसँग त थोरै पुँजी छ, थोरै पुँजी भएको कारणले तपाई अघिल्लो साल फेरि पनि गर्नुपर्ने बेलामा तपाई विचार गर्नुहुन्छ यसपालि 10,000 कुखुरा आउनु भएको थियो भने अर्को पालि फेरि भाउको घट्ने हो कि भनेर 500 मात्रै लाउनुहुन्छ। अभाव भयो कि भएन? अब अभाव भयो। अनि उसले यसपालिको घाटा आउनु के गर्छ? उसले यहाँ त अभाव हुन्छ, तपाईसँग कुखुरा छैन, देशमा कुखुरै छैन, मासु छैन, अनि उसले के गर्छ भने त्यो वर्ष तपाईका कुखुरा सबै देशमा कुखुरै छैन, मासु नै छैन, अनि उसले ल्याउँछ र त्यो 500 रुपैयाँ केजी बनाएर बेच्छ। अघिल्लो साल उसले जुन खर्च गरेको त्यो घाटा त्यो सबै एकै वर्षमा हुन्छ। तपाई हतोत्साही हुनुहुन्छ अनि तपाईलाई त्यो गर्ने हिम्मत आउँदैन। तपाई अर्को साल एकजना मान्छेलाई कुखुरा खोर बेच्नुहुन्छ र विदेश जानुहुन्छ। यो देशमा कुखुरा मात्र होइन, यो देशका कृषि, यो देशका जडीबुटी सबैमा यही नीति लागू गरिएको छ। यो बुझ्न जरुरी छ। सरकारले अब हामी के गर्न चाहन्छौं त? यो अति महत्त्वपूर्ण कुरा छ। हामी इन्डियाबाट होस् या विदेशबाट आउने कुनै पनि कृषिजन्य पदार्थ, कृषिजन्य उत्पादनलाई यो देशमा छिर्न दिँदैनौँ। यदि छिर्न दिउँ भने पनि 1 केजी प्याजमा 200 रुपैयाँ भन्सार यहाँ लाग्छ। तपाई 200 रुपैयाँ भन्सार प्याज तिरेर मात्र यो देशमा जब प्याज छिर्न थाल्छ तब हाम्रा प्याजहरू पहिलो किनिन्छन् अनि हामीले करबाट पनि उबाट लिन सक्छौं र हामी यही उत्पादन गर्ने एउटा उत्साह आउँछ। किनभने
बाहिरको चिज नआइसकेपछि हामी कति दिनसम्म अभावमा बस्छौँ? हामीलाई मेरो प्याज उत्पादन गरेपछि बिक्छ भन्ने कन्फिडेन्स तपाईँलाई भइसकेपछि, तपाईँले लागेको कृषि उत्पादन बेच्न सक्छु भन्ने तपाईँलाई हौसला भइसकेपछि हामीले त्यो गर्न थालिन्छ। यो गर्न नदिने परिपाटी गरिएको छ। तपाईँले विदेशबाट विदेशमा हुनेले पैसा पठाउनु भयो भने यहाँ श्रीमतीले खोरे सवारीमा अलिकता खानको लागि र अलिकता बेच्नको लागि तरकारी रोप्न थाल्नुहुन्छ। त्यो नै हाम्रो देशको पछि भविष्य हुन्छ। त्यसकारण हामीले यो नीतिले काम गर्न खोजिरहेका छौँ। अलिकति कठोर पनि हामी हुनेवाला छौँ, कठोर हुन्छौँ। विदेशीहरूले हामीलाई दबाब दिन्छन्। यदि यो देशका युवाहरूले पछाडिबाट हामीलाई ढाक मारिरहनु भयो, हामीलाई शक्ति प्रदान गरिरहनु भयो, हामी कोहीसँग झुक्नु पर्दैन। कुनै विदेशीसँग सचेत नेपाली कुनै पनि शर्तमा झुक्दैन। र अन्त्यमा आएको छु, समतावाद बताउन बाँकी छ। समतावाद भनेको के हो भने तपाईसँग 10 तलाको घर हुन सक्छ, मसँग 1 तलाको घर हुन सक्छ, उहाँसँग मर्सिडिज कार हुन सक्छ, तपाईसँग साइकल हुन सक्छ। हामी सबैलाई बराबरी गर्छौँ भन्दैनौँ। हामी के गर्छौँ भने उहाँसँग साइकल किन छ, उहाँले त्यो पहिला थाहा पाउनुहुन्छ। म किन साइकल कुदाइरहेको छु भने उहाँलाई एक्सर्साइज पनि गर्नु छ, उहाँको स्वास्थ्यमा अलिकति डाक्टरले भनेको छ साइकल कुदा भनेको छ। त्यसकारण उहाँ जहाँ जाँदा पनि साइकलबाट जानुहुन्छ। उहाँलाई साइकलमा जानको लागि सम्मानका साथ बाटो पनि ठिक ढङ्गले हामीले बनाएको हुन्छ। त्यहाँ बाटोमा उहाँको अपमान गर्ने पोजिसन बन्दैन। तपाईँको 10 तला बसेर 10 तलाको घर हुने उहाँ 10 तलामा खुसी हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? 10 तलामा बसेपछि चाहिँ मस्त निद्रा आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसकारण हामीले खुसीलाई पहिलो प्राथमिकतामा राखेको छौँ। तपाईँ कहाँ हुनुहुन्छ, जुनसुकै अवस्था, तपाईँ मर्सिडिज चढ्नुहुन्छ, तपाईसँग मोटरसाइकल मात्र छ, तर त्यो चिजमा तपाईँ मर्सिडिज चढ्नेको द्वेष ईर्ष्या गर्नु। एउटा खुसी समाज ईर्ष्या नगरिसकेपछि तपाईँ आवश्यकताले यो चिज किन्दैछु, म 1 तला घरमा बस्न चाहन्छु भन्ने भाव भइसकेपछि तपाईँ 1 तला बनाउनुहुन्छ र त्यो 1 तलामा तपाईँ खुसी रहनुहुन्छ। र खुसीलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। र सबैभन्दा पछाडि रहेको वर्गलाई पहिला ल्याएर अवसर दिनुपर्छ भन्नको लागि हामीले के गरेका छौँ भने हामी खोला तर्दैछौँ। मानेको म 5 फिट 9 इन्चको मान्छे छु, अर्को एकजना मान्छे 6 फिटको हुनुहुन्छ, 6.5 फिटकै हुनुहुन्छ र बच्चा छन् 4 फिटका 3 फिटका बच्चा छन्। हामी 4 जना खोला तर्न गयौँ। खोला तर्न जाँदाखेरि सबैभन्दा पहिला को डुब्छ? त्यो खोला तर्न जाँदा पानी सबैभन्दा पहिला 3 फुटको बच्चा डुब्छ। अब हामी त समान हो, जो समान प्रतिस्पर्धा हो, जब छोडिदिउँ जो डुब्छ डुब्छ, जो तर्छ भनेर हिँड्ने अहिलेको परिपाटी छ। हामीले के गर्ने हो भने त्यो 3 फुटको बच्चालाई काँधमा बोक्ने हो। काँधमा बोक्ने भनेको तपाईँले बुझ्नुभयो होला। अहिले आरक्षण दिने भनेको, अहिले हामीले उहाँहरूलाई सेवा सुविधा दिने भनेको, कुनै दलितलाई आरक्षण दिनुपर्छ भनेको, कुनै जनजातिलाई पनि कोटामा राख्नुपर्छ भनेको, यो क्लस्टर वाइज हामीले 25% किन गरेको भनेको काँधमा बोकेको। अहिले बाहुन क्षेत्रीहरूलाई उकासिएको छ, आरक्षण दिनु हुँदैन, यिनीहरूलाई किन दिनुपर्छ, हामी प्रतिस्पर्धा गरौँ न भनेर यो पुँजीवादी सोच हो। यो कुनै पनि बाहुन र क्षेत्रीले बोल्दैन। मेरो दाजुभाइ हो, मेरो भाइ हो दलित, मेरो जनजाति भनेको मेरो दाजु हो, त्यो भनेर उहाँलाई उठ्नको लागि अवसर दिनको लागि मै खाऊँ मै लाऊँ सुखशैल मोजमा गरौँ भन्ने यो भाव मनबाट निकालेर उहाँलाई अवसर दिनको लागि सचेत नेपाली जुनसुकै बेला त्याग गर्न तयार हुनुपर्छ। त्यसकारण समतावाद भनेको त्यो 3 फुटको बच्चालाई पहिला बोकेर हामी सँगसँगै खोला तर्दाखेरि नडुबिकन सँगसँगै खोला तर्ने। विकास भनेको हामीले सँगसँगै यसरी सबैलाई लिएर जाने, त्यसलाई छोडेर जाने होइन। कोही ढोङको बच्चा, कोही सता सन्थालको बच्चा, कोही दलितको बच्चा रोइ बसेको छ, खान पाएको छैन, घर छैन, अनि म चाहिँ मस्त भएर मैले अवसर पाएको छु, प्रतिस्पर्धा गरेको छु, मेरो छोरो डाक्टर पढेको छ भन्ने उसको छोरो चाहिँ सधैँ त्यही डोमको बच्चा चाहिँ सधैँ त्यही फोहोर सोर्ने, यस्तो कल्पना हामीले गर्नु हुँदैन। त्यो बच्चालाई कसरी डाक्टर बनाउन सकिन्छ, राज्यले के गरेपछि एउटा डोमको बच्चा डाक्टर बन्नुहुन्छ, त्यो सोच्नको लागि हो समतावाद। त्यसकारण सबैभन्दा पछाडि परेको, सबैभन्दा अन्त्यमा रहेकोलाई उदय गराउने, अन्त्योदय भन्ने हामीले नारा पनि ल्याएका छौँ। सर्वोदय होइन, सर्वोदय भनेको तपाईँ हामी जो छौँ यहाँ पहिला बच्चा, तपाईँहरूलाई कतिलाई थाहा छ, सरस्वती पूजा हुन्थ्यो,
अनि मास्टरहरूले पैसा उठाउँथे, सबै बच्चालाई खुवाउन दुवाउनलाई मतलब थिएन। अनि एउटा 5-5 पैसाको चकलेट हुन्थ्यो, त्यो चकलेट ल्याएर यसो चौरीमा छर्दिन्थ्यो। जसले भेट्यो अलि बलियोले चकलेट भेट्थ्यो, नबलियो बिचारा बच्चाले चकलेट पनि भेट्थेन। यो भनेको सरस्वती पूजाका दिन चकलेट फ्याँकेको जस्तो व्यवस्था सिर्जना गर्न खोजेको होइन हामीले। अहिलेको यो व्यवस्था छ, फ्याँकिदियो, सर्वोदय भनौँ, जसको शक्ति उसको भक्ति, जोसँग लाठी छ उसैले भैँसी लाने, जोसँग बन्दुक छ उसैले राज्य सत्ता कब्जा गर्ने, यो नीति होइन। जोसँग निर्दोष छ, जोसँग बोल्न सक्दैन, जो विचारधारा कमजोर छ, जो साँच्चै तल परेको छ, मेहनत गरेको छ तर माथि उठ्न सकेको छैन, उसलाई माथि ल्याउनको लागि नयाँ सिस्टम, नयाँ विचारधारा हामीले लिएर आएको यो हो हाम्रो समतावाद। समतावादमा खुसीलाई प्राथमिकता दिइन्छ। हामी जसरी हुन्छ नागरिकलाई खुसी दिलाउने यो व्यवस्थाको हामी सिर्जना गर्न खोजिरहेका छौँ। हवस् त, धन्यवाद यहाँ सबैलाई।